एकछिन चिम्लौँ अनि सुजनाले बाँकी प्रार्थना सञ्चालन गर्नेछ है। हालेलुया। सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई हप्ताभरि तपाईँको सुरक्षा अनुग्रहमा राख्नुभयो, प्रभु तपाईँको अगुवाईमा राख्नुभयो, प्रभु तपाईँलाई धन्यवाद रहेको छ। तपाईँलाई प्रशंसा चढाउँछौँ प्रभु। अनि आजको सुन्दर दिन दिनुभएको छ प्रभु। आजको सेवा सङ्गति प्रभु तपाईँको हातमा दिँदछौँ प्रभु। तपाईँले हस्तक्षेप गर्नुभएको सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले हाम्रो साथमा रहिकन प्रभु तपाईँले हरेकलाई डोर्याउनु भएको छ प्रभु। तपाईँको नजिक लान हालेलुया। महान जीवित अनि जिउँदो परमेश्वर पिता, साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनमा प्रभु। तपाईँले हामीलाई फेरि पनि यस ठाउँमा प्रभु तपाईँले हामीलाई यसरी जुम मार्फत तपाईँले हामी सबैजनालाई भेट गराउनु भएको छ। तपाईँको महिमा अनि प्रशंसा प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। यो हप्ता दिनभरिमा प्रभु तपाईँ हाम्रो सुरक्षा दिनुभयो। तपाईँले हामीलाई तपाईँको स्वर्गीय सेनाले प्रभु हामीलाई सुरक्षा दिनुभयो अनि हरेक जोखिमहरूबाट हरेक भोग बिरामीहरूबाट प्रभु तपाईँले जोगाइ गरेर राख्नुभयो। तपाईँलाई धन्यवाद चढाउँदछु, धन्यवाद भन्दछु प्रभु। अनि परमेश्वर पिता, आज हामी फेरि पनि तपाईँको महिमा प्रशंसा गर्नको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। यसरी प्रभु तपाईँले आशिष दिनुभएको छ, तपाईँको जिउको उपस्थिति हाम्रो माझमा खनाइदिनु भएको छ प्रभु। हामी जतिजना जहाँ जहाँ जुन जुन अवस्थामा बसेर प्रभु तपाईँलाई महिमा प्रशंसा चढाउनेछौँ प्रभु। तपाईँ सबैजनाको माझमा तपाईँको आफ्नो उपस्थिति दिनुभएको छ प्रार्थना चाहन्छु प्रभु। अनि यो सङ्गतिहरूबाट प्रभु तपाईँको महिमा प्रशंसा भएको होस् प्रभु। अनि धन्यवाद भन्दछु। अनि यो सङ्गतिहरूबाट प्रभु हामी तपाईँको अझै नजिक अनि नजिक हुन सकेको हौँ भनेर प्रार्थना चाहन्छु प्रभु। अनि जतिजना पनि जुन मार्फत भेला हुन सकेका छन् प्रभु, सबैजना तपाईँले आशिष दिनुभएको छ। जतिजना हुन सक्नु भएको छैन प्रभु, अरू हुने प्रभु तपाईँले त्यो प्रभु इच्छाहरू दिनुभएको छ। अनि परमेश्वर त्यो वाइफाईहरू नेटहरू प्रभु तपाईँले जुटाइदिनु भएको होस् भनेर प्रार्थना गर्छु प्रभु। फेरि पनि अझै हाम्रो सबैजना हाम्रो मण्डली परिवारहरू जहाँ जहाँ हुनुहुन्छ सबैजना भेला भएर तपाईँलाई प्रशंसा चढाउनमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद भन्दछु। बाँकी रहेको समयमा प्रभु तपाईँको उपस्थिति माग्दछु। भजनको भागमा प्रभु अनि वर्शिपको भागमा अनि यो भजन गाउने भागमा प्रभु तपाईँले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्छु। सबै कुरो तपाईँको हातमा अर्पण गर्दछु येशू प्रभुको नाउँमा। सबैजनालाई धन्यवाद भएको होस्। आउनुहोस् हामी सबैजना मिलेर सुरुको गीत गाउँदै आजको सेवा सङ्गति सुरु गर्नेछौँ। हामी सबभन्दा सुरुमा भजन नम्बर 1 गाउँदै हामी परमप्रभुलाई स्तुति प्रशंसा चढाउनेछौँ। भजन नम्बर 1 हामी सबैजनाले पायौँ भने हात उठाउनुहोस् त। ल ठिक छ है त, हामी सबैजनाले पायो भने म आशा गर्दछु। अनि हामी आजको यो भजन नम्बर 1 गाउँदै हामी आजको सेवा सङ्गतिलाई सुरु गर्छौँ। Hallelujah, Hosanna, Hallelujah, Hallelujah, Hosanna, Hallelujah, Hallelujah, Hosanna, Hallelujah, Hallelujah, Hosanna,
आमेन। सबैजनाले यो भजनलाई हामी राम्रोसँग गाउन सकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामी अर्को यसै गरी हामी अर्को 8 नम्बरको भजन पनि गाउनेछौँ यस लगतै। महान ईश्वर विचारको काम तपाईँको हामी सबैजनालाई आउँछ होला। हामी सबैजनालाई पायौँ भने हात उठाउँ है। हुन्छ, लगभग सबैजनाले पाइसकेका छौँ। भजन नम्बर 8 हामी महान ईश्वर विचारको काम तपाईँको हामी सबैजना स्वर खोल्दै अनि ताली बजाउँदै आफ्नो सारा हृदय खोलेर यो भजनलाई गाउनेछौँ। हामी एकअर्कासँग मिलेर सँगै हामी यो भजनलाई गाउनेछौँ है त।
साँच्चै नै परमप्रभुको प्रशंसा गर्नु चाहिँ कति महान चिज हो। यो भजनले प्रष्टैसँग भन्दछ। प्रभुलाई धन्यवाद भएको छ। हामीले यो भजन पनि राम्ररी गाउन सकेका छौँ। हामी अब भजन नम्बर 474 नम्बरको भजन गाउनेछौँ। हामी यो अन्तिम भजन गाउनेछौँ। सारा सृष्टिको मालिक तपाईलाई। अनि हामी कोरसहरू गाएर लगतै हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। सुनिराख्नु भएको छ नि है? हुन्छ, हामीले पायो होला, मलाई जहाँसम्म आशा लाग्छ तपाईहरुले पाउनु भयो होला।
सारा सृष्टिको मालिक तपाईलाई हामी सबैजना आफ्नो स्वरहरू खोलेर गाउनेछौँ।
आमेन। सबैजना सन्चै छौँ, हामी सबैजना खुसी छौँ, हामी सबैजना स्वतन्त्र छौँ भन्ने म आशा गर्दछु। अनि यस समय हामी केही वचनको पदहरूबाट हेर्नेछौँ, बाइबलबाट हेर्नेछौँ। हामीसँग बाइबल छ भने हामी सदा जसरी भजन सङ्ग्रहको पुस्तक खोल्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 27 बाट हेर्नेछौँ आज हामी। भजन सङ्ग्रहको पुस्तक 27 बाट हेर्नेछौँ हामी आज। हामी सबैजनाले पायौँ है? हात उठाउँ त पायो भने सबैजनाले। र ठिक छ, हामी सबैजनाले पाइसकेका रहेछौँ। हामी भजन सङ्ग्रहको 27 बाट हामी आज 1, 2, 3, 4 मात्रै हेर्नेछौँ। म तपाईँहरूसँग पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। शीर्षकमा लेखिएको छ परमप्रभुमा भरोसा। एक पद, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। मैले कसको भए मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। कोसँग म भयभीत हुने? जब दुष्ट मानिसहरूले मेरो मासु खान मेरो विरुद्ध अघि बढ्दछन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्दछन्, तिनीहरू ठक्कर खाएर जमिनमा लड्नेछन्। सेनाले मेरो विरुद्ध छाउनी बिछाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। 4 पद, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिराख्न पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। आमेन। यो वचन एकदमै सुन्दर छ। म जब हस्पिटलमा थिएँ, यो वचनले मलाई एकदमै ढकढक्याउँथ्यो कि के अरे म मेरो लोएस्ट पोइन्टमा थिएँ। मेरो शरीर अशक्त थियो त्यति बेला, तर पनि परमप्रभुले मलाई यो वचन घरिघरि मेरो मनमा ढकढक्याउनुहुन्थ्यो। सेना मेरो विरुद्ध यो छाउनी बनाए पनि हाम्रो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ र म एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनमा म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिराख्न पाऊँ भन्ने कुरा एकदमै झकझक्याउँथ्यो। अनि यो वचनले मलाई के अरे विभिन्न नकारात्मक सोचाइबाट बचाएर मलाई आज यो ठाउँमा ल्याएको छ। परमप्रभुलाई धन्यवाद भएको होस्। मेरो आशिष यो वचनबाट धेरै छ। तपाईहरूले पनि यो वचनबाट केही मात्रामा आशिष पाउनुभयो होला भनेर म आशा गर्दछु। अनि म यो वचन पढाइलाई यतिकैमा राख्दछु। अनि हामी एउटा कोरस गाउनेछौँ। 28 कोरस गाउनेछौँ। पक्नै त म खोज्छु। 28 नम्बरको कोरस गाउनेछौँ। ईश्वरको राज पहिले खोजी गएर भन्ने। अट्ठाइस नम्बर कोरस, ईश्वरको राज पहिले खोजी गर।
हामी सबैजनाले यो कोरस आउँछ होला सायद हामी सबैजना आउँछ भने हामी आँखा चिम्लेर गाउँदा पनि हाम्रो मनमा नै के अरे हृदयदेखि गाउन सक्छौँ हामी आफ्नो स्वरहरू खोलेर हृदयदेखि आँखा चिम्लेर गाउन सक्छौँ हामी जसलाई आउँदैन हामी कोरसबाट हेरेर गाउन सक्छौँ अनि हामी लगातार यसपछि हामी स्तुति प्रशंसाको भागमा जान्छौँ कोटीले मात्र मान्छ अचम्मका परमेश्वर उदयका परमेश्वर धन्यवाद अशुद्ध परमेश्वर हामीलाई यताभरि नै लक्ष्यमा राख्नुभएको छ तपाईँको अनुग्रह सबै किसिमका रोग व्याधिबाट बाधाहरूबाट हरेक कुराबाट तपाईँले हामीलाई जोगाउनुभएको छ छुटकारा दिनुभएको छ पिता धन्यवाद छ सारा सृष्टिको मालिक अचम्मका परमेश्वर साक्षी नै प्रवेश हो हाम्रा शत्रुहरूले हाम्रो विरुद्धमा घेरा बनाउँदा पनि सेनाहरूले हाम्रो विरुद्धमा घेरा बनाउँदा पनि तर तपाईँ परमेश्वरले तपाईँको सुरक्षामा तपाईँको अनुग्रहमा तपाईँले हाम्रो सत्तासी भने हाम्रो यही छ जीवनभर हामी तपाईँको भवनमा ठाउँमा प्रभु
ओ तपाईँको स्तुति ओ साँच्चै नै अन्धकारका कुराहरू शैतानहरूले सेनाले हाम्रो विरुद्धमा छाउनी बनाएर तपाईँ घेरा मस्तान नगर्नुहोस् हामी डराउने छैनौँ परमेश्वर हाम्रो साथमा सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद छौँ साँच्चै हाम्रो महिमा दिनलाई तपाईँलाई प्रशंसा गराउनलाई हे परमेश्वर हामीलाई रोज्नु भयो छान्नु भयो धन्यवाद छ पिता हालेलुया प्रभु एक मात्र जिउँदो परमेश्वरलाई हामी धन्यवाद छौँ हाम्रो धर्मको समाधान हुने परमेश्वर सबै बन्धनबाट छुटकारा दिने परमेश्वर हालेलुया येशू हालेलुया सल सल्लाहकार प्रेम गर्नुहोस् पिता हाम्रो वास्ता गर्नुहोस् प्रभुबाट सबै कुराबाट तपाईँले हामीलाई जोगाउनुहुन्छ पिता धन्यवाद छ हालेलुया हालेलुया प्रभु हालेलुया धन्यवाद छ प्रभु हालेलुया प्रभु हालेलुया प्रभु धन्यवाद छ तपाईँलाई धन्यवाद छ हामी धन्यवाद छ परमेश्वर एक मात्र जिउँदो परमेश्वर तपाईँ साँच्चै नै परमेश्वर सबै सङ्कटहरूबाट जोगाउने परमेश्वर महामारीहरू सबै किसिमका अन्धकारका सबै कुराबाट जोगाउने परमेश्वर धन्यवाद छ परमेश्वरलाई एक मात्र जिउँदो परमेश्वर धन्यवाद छ तपाईँलाई परमेश्वर तपाईँको अमूल्य अमूल्य रगतले हामीलाई धन्यवाद छ धन्यवाद छ स्वर्ग छोडी आउनु क्रुसैमा मर्नु मृत्युलाई जित्नु हामीलाई मुक्ति फेरि पनि भने त स्वर्ग छोडी आउनु हो स्वर्ग छोडी आउनु हो क्रुसैमा मर्नु मृत्युलाई जित्नु हामीलाई मुक्ति फेरि पनि भनेछ स्वर्ग छोडी आउनु हो स्वर्ग छोडी आउनु हो क्रुसैमा मर्नु हो मृत्युलाई जित्नु हामीलाई मुक्ति यसैले
मण्डलाई सदा समयले हामी प्रभुको प्रेमलाई सम्झेर अझै पनि प्रभुलाई प्रशंसा गरौँ। हालेलुया हालेलुया महिमा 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 आराधना प्रशंसा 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 हालेलुया हालेलुया परमेश्वरलाई धन्यवाद ओ हालेलुया धन्यवाद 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 परम प्रभुले रोमासमा थुप्रैजनालाई छुइसक्नु भएको छ। रोमासमा थुप्रैजनासँग बोलिसक्नु भएको छ। हाम्रो परम प्रभुले हाम्रो हृदयमा दिएको शब्दहरूलाई उच्चारण गर्ने प्रभुलाई धन्यवाद छ। हालेलुया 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 धन्यवाद
परमप्रभुले तपाईको हृदयमा जे शब्दहरू भन्दै हुन्छ हामी त्यो उच्चारण गर्दै प्रभुलाई धन्यवाद छ। ओ हालेलुया ओ रब यन्दर रब शिखा रब धन्यवाद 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 हालेलुया हालेलुया तपाईँ राजाहरूका राजा तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ तपाईँलाई धन्यवाद हालेलुया प्रभुलाई धन्यवाद प्रभुलाई धन्यवाद धन्यवाद प्रभुमा तपाईँ साँच्चै नै महान हाम्रो मनहरूलाई हाम्रो हृदयहरूलाई यस समय प्रभुले सुन्नु भएको छ अनि हाम्रो हृदयहरूलाई प्रभुको गुणहरूले भरिदिनु भएको छ भने अनि प्रभुले हाम्रो माझमा तपाईलाई लाग्छ तपाईलाई अनुभव हुन्छ प्रभुले हाम्रो माझमा प्रभुको उपस्थिति दिनुभएको छ भने सबैजना ताली बजाएर प्रभुलाई धन्यवाद हालेलुया धन्यवाद सबैजना ताली बजाएर प्रभुलाई धन्यवाद हालेलुया तपाईँको उपस्थितिको लागि धन्यवाद हाम्रो हृदयलाई छुनुभएकोमा
हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँलाई समय धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले हामीलाई प्रभु अगुवाई गर्नुभएको छ प्रभु। तपाईँले हाम्रो हृदयहरू हरेकको हृदयलाई छुनु भएको छ प्रभु। अनि हामी हरेकको माझमा प्रभु तपाईँले तपाईँको उपस्थिति दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद भएको होस् प्रभु। अनि प्रभु म अनि हामी सबैजना यहाँ उपस्थिति भएका सबैजना प्रभु एउटै कुरा प्रभु हामी तपाईँसँग माग्दछौँ प्रभु। हामी तपाईँको त्यो भवनमा प्रभु जीवनभर रहिरहन पाऊँ अनि प्रभु तपाईँको सुन्दरतालाई प्रभु हामी जीवनभर प्रभु तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर हामी प्रभु तपाईँसँग माग्दछौँ प्रभु। हाम्रो इच्छा प्रभु तपाईँमा राख्दछौँ प्रभु। हाम्रो इच्छा प्रभु तपाईँको इच्छा भएको प्रभु। तपाईँलाई धन्यवाद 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 सबै कुराको लागि धन्यवाद भएको प्रभु। प्रभु तपाईँले बाँकी रहल समय प्रभु तपाईँको हातमा दिँदछौँ प्रभु। तपाईँले बाँकी रहल समय पनि प्रभु तपाईँले हस्तक्षेप गर्नुभएको होस् अनि प्रभु तपाईँले लिनुभएको होस् प्रभु। अनि हामी हरेकलाई प्रभु त्यो तपाईँको अगुवाई तपाईँको छुवाई अनि प्रभु तपाईँको उपस्थिति महसुस गर्न प्रभु हामीलाई सहायता गर्नुभएको होस् प्रभु। प्रभु हामी प्रभु फिजिकली टाढा छौँ प्रभु, तर हामी आत्मामा हामी निरन्तर प्रभु हामी सँगै छौँ प्रभु। तपाईँसँगै छौँ प्रभु। तपाईँले हामी हरेकलाई छुनु भएको छ प्रभु। धन्यवाद सबै कुरा तपाईँको हातमा अर्पदै माग्दछ आज यसो प्रभुको नाम। आमेन। हुन्छ हामी लगतै हामी भेटीको भागमा पनि जानेछौँ। हामी 332 नम्बरको भजन गाउँदै हामी भेटी उठाउनेछौँ हामी सबैजना। 332 नम्बरको भजन पर्नेछ आशिषको झरी। हामी सबैजना यो भजनलाई गाउँदै हामीसँग रहेको सबै भेटीहरू उठाउनेछौँ।
हामी सबैजना भेटी उठाइसकेका छौँ। आउनुहोस् हामी भेटी र बाँकी भागहरूको लागि प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि म के अरे रविन अङ्कललाई म सूचनाको लागि समय दिनेछु। बाँकी भाग र सूचनाहरू रविन अङ्कलले लिनुहुनेछ। अनि तपाईँहरूबाट बिदा हुन्छ। जय मसी। अस्त्रुबेन धेरै धन्यवाद छ। आशिषलाई समयमा अगुवाई गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ। प्रभुले आशीर्वाद दिनुभएको होस्। सुन्नुहुन्छ है? सुन्नु भएको छ? ल ठिक छ, हस्, धन्यवाद। हुन्छ, हामी प्रार्थना गर्नुभन्दा अगाडि भेटी सूचनाहरू वचनको निम्ति प्रार्थना गर्नुभन्दा अगाडि एउटा सूचना छ, त्यो प्रार्थना गर्छौँ। त्यसपछि सँगै नै सम्झेर प्रार्थना याद गर्नेछौँ। ल, म सबै सूचनाहरूको निम्ति अहिले म भन्दैछु। त्यो सबै र वचनको लागि प्रार्थनाको लागि चाहिँ म डिकनेस पम्फा सिस्टरलाई अनुरोध गर्छु, तपाईँले प्रार्थना गरिदिनु हुनेछ। अहिले त्योभन्दा अगाडि म सूचना भन्छु है। सूचना, हामी देशको निम्ति निरन्तर प्रार्थना गर्नुपर्छ। देशको अवस्थाहरू परिस्थितिहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। यो अहिले यो जति पनि भाइरसको कुराहरू छ, यी सबै कुराहरू यति धेरै बढेर गएको छ, यति धेरै च्यालेन्ज भइरहेको छ। हामी प्रार्थनामा याद गर्नेछौँ। अवस्थाहरू खुल्ला गरेको छ, तर सङ्ख्याहरू बढाइ छन्। अब प्रार्थना गरौँ यी सबै कुराहरूमा प्रभुले हस्तक्षेप गर्नुभएको होस्, सुरक्षा गर्नुभएको होस्। अनि चाडबाडहरू अब दसैँ तिहार आउन लागिरहेको छ। अनि सबै कुराहरूमा विशेष गरिन मान्छेहरूको मुभमेन्ट झन् धेरै हुन्छ, सजिलो छैन। अनि मुभमेन्ट हुँदाखेरि झन् धेरै फैलिने मौकाहरू, झन् धेरै के अरे फैलिने समय आउँछ। हामी प्रार्थना गर्नेछौँ प्रभुले हस्तक्षेप गर्नुभएको होस्। अनि आज हामीलाई जानकारी भएअनुसार उता गोलाबारीमा झापामा बुहारी सारित्रा उता स्कुलमा मिटिङको लागि जानुभएको छ। आज उहाँको सञ्चालन थियो, तर समय उहाँको मिटिङले गर्दाखेरि सम्भव भएन। हामी प्रार्थना गर्नेछौँ उहाँको त्यहाँ मिटिङमा सबै कुराहरूमा प्रभुको हस्तक्षेप गरेको होस्। स्कुलको सुरु गर्ने कुराहरू भइरहेको छ भन्ने कुराहरू छ, त्यहाँ प्रार्थनामा सम्झिनेछौँ। त्यसरी नै प्रार्थनामा याद गर्दाखेरि हाम्रो दत्त भाइ अहिले नेपालगञ्जमा हुनुहुन्छ। नेपालगञ्जमा कति तपाईँहरूलाई थाहा छ, नेपालगञ्जमा चाहिँ उहाँ विशेष काम विशेषले नै जानुभएको हो। र मैले जहाँसम्म बुझेको छ, हाम्रो कविता अनि नानी चाहिँ कविता नानी र त्यसपछि गङ्गा उहाँहरू चाहिँ यता काठमाडौँमै हुनुहुन्छ हो है। त्यस कारण हाम्रो दत्त भाइ मात्रै उता नेपालगञ्जमा हुनुहुन्छ र कामकै लागि जानुभएको। केही समय त्यहीँ बस्नुहुनेछ, काम गर्नुहुनेछ। प्रभुसँग प्रार्थनामा याद गर्नेछु, प्रभुको सुरक्षा अनुग्रह प्रभुको छोरालाई रहेको छ भने प्रार्थना गर्नेछ। नानीहरू यहाँ काठमाडौँमा हुनुहुनेछ, हामी सबैको निम्ति प्रार्थनामा सम्झिनेछौँ अनि हामीहरू प्रार्थना गर्नेछौँ। अनि आजको वचन हामीलाई विशेष सुरेश श्रेष्ठ सरले ल्याउनु हुनेछ। अनि तयारी साथ हामी बसेका छौँ, हामीले सूचना हिजै पाइसकेका छौँ, हामीले प्रार्थना गरेका छौँ भन्ने लाग्छ। हामी सबैजना मिलेर प्रार्थना गरेर अगाडि बढ्नेछौँ। केही प्रार्थनाको विषयहरू तपाईँहरूसँग छ भने तपाईँले बाँड्न सक्नुहुन्छ। कसैको केही प्रार्थनाको विषयहरू छन्, अपडेटहरू जानकारीहरू केही छन् भने तपाईँहरूले भन्न सक्नुहुनेछ। त्यसपछि हामी सबै मिलेर प्रार्थना गर्छौँ। केही छ, कसैको केही छ भने भन्न सक्नुहुन्छ। बाँकी समय तपाईँहरूलाई छ, तपाईँहरूले केही छ भने बाँड्न सक्नुहुनेछ। यहाँ जानकारीमा आएअनुसार सल्लाहकार सन्त गुरुआमा भोलि त्रिशुलीको यात्रामा हुनुहुन्छ। हामी उहाँको निम्ति पनि यात्राको सुरक्षाको निम्ति जति दिन त्यहाँ बस्नुहुनेछ, हामी सबै कुराको निम्ति प्रार्थनामा याद गर्नेछौँ। ओके, अरू केही? सबैजनालाई जय मसी। हजुर, जय मसी। प्रार्थनाको विषय राख्छु। अब हाम्रो परिवारमा अलिक हजुर, हुन्छ हुन्छ, ठिक छ, भन्दै जानुहोस्। धन्यवाद होस्। अनि त्यो सुजन दालको बाबुको त्यो कागजपत्र बनाउनलाई अलिक गाह्रो समस्या भइरहेको छ, अलिक मिलिरहेको छैन। त्यसको लागि प्रार्थना गरिदिनु होला भनेर। एउटा बनायो अर्को बिग्रिन्छ, एउटा बनायो अर्को बिग्रिन्छ। परमेश्वरले सहायता गर्नुभएको होस् भनेर। अनि उहाँ केदार भाइलाई पनि अहिले अब सुरक्षै राख्नु भएको छ, परमेश्वरले सँगै नै दिनुभएको छ। अलिक खुट्टामा घाउमा अलिक समस्या आएको छ भन्दै हुनुहुन्थ्यो, त्यसको लागि प्रार्थनामा सम्झिदिनु होला। यहाँ परिवारमा सबैलाई परमेश्वरको आशिषमा नै भइएको छ। अब त्यो कागजपत्र बनाउन चाहिँ सहायता गर्नुभएको होस्, मिल्न सकेको होस् भनेर प्रार्थना गरिदिनु होला भनेर। हस्, धेरै धन्यवाद छ।
प्रार्थनाको विषय राख्नुभयो, धन्यवाद तपाईँलाई। प्रार्थनामा याद गर्नेछौँ। अरू कोही प्रार्थना विषयहरू केही छ? ल भन्नुहोस्, केही जानकारीहरू अपडेटहरू उता गुरुबारबाट पनि केही छन् भने राख्न सक्नुहुन्छ। प्रार्थना विषय केही जानकारीहरू छन् भने सब ठिक छ? ल त्यसो हो भने हामी प्रार्थना गरौँ। सबै ठिकै छौँ जस्तो लाग्यो। हामी प्रार्थना गरौँ, त्यसपछि हामी वचनमा जानेछौँ। केही प्रार्थना विषयहरू के जानकारी छन् भने त अहिले पछिबाट पनि तपाईँले राख्न सक्नुहुन्छ, वचनपछि पनि समस्या भएन। हुन्छ, प्रार्थना गरौँ, सबैजना मिलेर प्रार्थना गरौँ देशको अवस्था परिस्थितिको निम्ति। हामी जवानहरूको जुन हामीले सम्मेलनको कुराहरू गर्दैछौँ, हामी अब सम्भवतः जुमबाटै गर्छौँ होला। प्रार्थनामा याद गरौँ अनि त्यो गर्दाखेरि कति समय गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरा पनि हामी सोच्दैछौँ। अनि प्रार्थना गरौँ यी सबै कुराहरूमा, कार्यक्रमहरूमा, आउने दिनका योजनाहरूमा प्रभुले नै अनुग्रह गर्नुभएको होस्। हामीले मण्डलीमा प्रभु भोज अगस्तमा चाहिँ हामीले राखेका थियौँ जस्तो लाग्छ हामीले मण्डलीमा। अनि प्रभु भोज हामीले सेप्टेम्बरमा राखेनौँ, अवस्था त्यस्तै रह्यो, झनै गाह्रो भयो। अनि त्यो भएर अब प्रभुजको सेवा पनि हामीले गर्नुपर्ने हुन्छ, हामीले सोच्दैछौँ। तर अब कहिले कस्तो अवस्था हुन्छ हामी प्रार्थना गरौँ, किनभने अगस्तको भन्दा आज सङ्ख्यात्मक झनै वृद्धि भएको छ। हामीलाई च्यालेन्ज छ, हामी प्रार्थना गरौँ। र हामीलाई जहाँसम्म जानकारीमा आएअनुसार अहिले उता टोक्लामा, झापामा टोक्लामा पनि उहाँहरू घर घरमै गर्नु हुनेछ आज भन्ने हामीले जानकारी पायौँ। सुवासले लेख्नु भएको थियो। र त्यता पनि अवस्थाहरू चुनौतीपूर्णै छ, हामी प्रार्थनामा याद गरौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ। अन्तिम हामीलाई डिकनेस पापा सिस्टरले यी सबै प्रार्थनाको विषयहरू सम्झेर प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया येशू प्रभु तपाईँ, हालेलुया प्रभु, धन्यवाद छ तपाईँलाई प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद, महान परमेश्वर तपाईँलाई पिठो मुस्ने आरीमा घरबाट तपाईँले आशिष दिनुभएको छ। एक एकको व्यवसायलाई प्रभु तपाईँको प्रशस्त आशीष हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर दिन र सुन्दर समयहरू, यो मौकाहरू दिनुभएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। अनि हामी जसरी यो जुम अनि अनलाइनद्वारा हामी जसरी तपाईँ परमेश्वरको हामी आराधना गरिरहेका छौँ, प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। अनि आफ्ना छोराछोरीले गरेको यो आराधनामा तपाईँ रमाउनु भएको छ। प्रभु हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयदेखि धन्यवाद चढाउँदछौँ। प्रभु आज यो देशको परिस्थितिहरूलाई हेर्दाखेरि त प्रभु एकदमै डरलाग्दो अवस्थाहरू छ, तर पनि तपाईँ परमेश्वरले हामीलाई यो समयहरूमा पनि सम्हाल्नु भएको छ। अनि हामीहरूलाई जसरी तपाईँ परमेश्वरले यो जुमद्वारा चाहिँ अगुवाई गरिराख्नु भएको छ, डोर्याइराख्नु भएको छ, परमेश्वर बाबा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरलाई विशेष गरेर हामी धन्यवाद चढाउँदछौँ कि तपाईँ परमेश्वरको अनुग्रह अनि सुरक्षा अनि शान्ति चाहिँ हाम्रो जीवनमा चाहिँ सधैँ रहेको छ भनिकन हामी प्रार्थना गर्दछौँ। अनि विशेष गरी यो देशलाई चाहिँ तपाईँ परमेश्वरको हामी हातमा राख्दछौँ। प्रभु आज तपाईँ परमेश्वरले यो विभिन्न प्रकारको यो मार्गबाट, रूढिहरूबाट तपाईँ परमेश्वर चाहिँ हामीलाई सुरक्षा गर्ने अनि हामीलाई बचाउने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। यतिखेर तपाईँका छोरा छोरीहरू जो जहाँ जहाँ हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले हरेकलाई सुरक्षा गर्नुभएको छ। प्रभु बिमारी अवस्थामा हुनेलाई चङ्गाई दिनुभएको होस्, आफन्त भेटघाटमा हुनेलाई सुरक्षा गर्नुभएको होस्। अनि हरेक तपाईँका छोरा छोरीको खाँचो अभाव आवश्यकताहरूमाथि तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। प्रभु अनि हामी जहाँ जहाँ भए तापनि तपाईँ परमेश्वरको नजिक रहेर
हामी तपाईँ परमेश्वरलाई हामी आराधना चढाउँदछौँ र तपाईँ परमेश्वरले गर्नुभएको त्यो महान कामको हामी वर्णन गर्दछौँ अनि बढाइ गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। अहिले हामीले जति पनि प्रार्थनाको विषय तपाईँमा राखेका छौँ, हामीले राखेको त्यो एक एक प्रार्थना तपाईँले सुनिसक्नु भएको छ। हामी विश्वास गर्दछौँ प्रभु, किनभने तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ अनि हाम्रो प्रार्थना सुनेर उत्तर दिने तपाईँ हुनुहुन्छ। हामीले जति पनि प्रार्थनाको विषय राखेका छौँ, हामी हरेकको त्यो प्रार्थनालाई तपाईँले सुनिसक्नु भएको छ अनि उत्तर दिइसक्नु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। हामी हरेकको साथमा तपाईँ हुनुहोस् अनि आउँदो दिनको सेवाकाईहरू कार्यक्रमहरू कसरी चलाउनु पर्ने, कसरी गर्नुपर्ने प्रभु, यो कुरामा पनि तपाईँ परमेश्वर आफै भएर हामीलाई सम्हाल्नु सहायता गर्नुहोस्। त्यो ज्ञान त्यो बुद्धिहरू दिनुभएको छ प्रभु। तपाईँसँग म प्रार्थना गर्दछु अनि आज संसारभरिका तपाईँको छोराछोरीहरू प्रभु जति पनि जहाँ जहाँ रहेर कामहरू गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ, एक एकलाई आशिष दिनुहोस्, सुरक्षा गर्नुहोस्, अगुवाई गर्नुहोस्, डोर्याउनु भएको होस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि हामीले जसरी अहिले भेटीहरू उठाएका छ, दशंशहरू, यी सबै कुरामाथि आशिष दिनुभएको छ यीशु। ओ प्रभु छुनुहोस्, अभिषेक गर्नुहोस्, पछि भण्डारमा दिने हातहरूलाई आशिष दिनु, राख्ने भण्डार चलाउने हातहरूलाई आशिष दिनुभएको छ प्रभु। अनि हामी एकछिन समय पछाडि फेरि हामी वचन सुन्नेछौँ। प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई अभिषेक गर्नुहोस् प्रभु। अनि हामी जतिजना छौँ, हामी एक एकलाई पनि तपाईँले अभिषेक गर्नुहोस्। त्यो वचन सुन्ने कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयहरू खोलिदिनु भएको होस् प्रभु। जुन वचन चाहिँ सुनेर हामी सुनेर उडाएर फाल्ने होइन, तर हाम्रो हृदयमा चाहिँ हामी त्यसलाई चाहिँ प्रयोग गर्न सकौँ प्रभु, लागू गर्न सकौँ प्रभु। तपाईँ परमेश्वर भएर हामीलाई हरेकलाई सहायता गर्नुहोस् प्रभु। बोल्ने आफ्नो छोरालाई पनि सहायता गर्नु, सुन्ने हामी सबैलाई सहायता गर्नुहोस् प्रभु। यो बिचमा दुष्टले कुनै बाधाहरू ल्याउँदछ भने येशूको नाममा हामी टुक्रा पार्दछौँ, हटाउँदछौँ, निकाल्दछौँ। तपाईँ परमेश्वरको अभिषेक, तपाईँको अनुग्रह, तपाईँको सुरक्षा हामी एक एक माथि राख्नु भएको होस्। अनि आजको यो आराधना सेवाकाईमा यो वचनको समयहरूमा यी सबै कार्यमा तपाईँ परमेश्वरको उपस्थितिद्वारा हामी हरेकलाई चलाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै बाँकी सबै समयलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, प्रार्थनाको निम्ति धेरै धन्यवाद छ सिस्टरलाई। अब हामी वचनमा जानेछौँ। वचन हामीलाई विशेष हामी अघि नै भनिसक्यौँ, सुरेश श्रेष्ठ सरले ल्याउनु हुनेछ। बाँकी समय म उहाँलाई दिनेछु र वचनमा हामी सुन्नेछौँ। हस्, बाँकी समय सुरेश सर। हुन्छ, सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। मलाई सुन्दै हुनुहुन्छ सबैजनाले? यसो हात उठाइदिनुहोस् त, जसले सुन्नुहुन्छ हात उठाइदिनुहोस् त। ओके, सबैजनाले सुन्दै हुनुहुन्छ? हुन्छ, हामी आजको यो वचनको खण्डमा आइपुगेका छौँ। अनि कतिजना मैले चाहिँ अलिकति फेसहरू नयाँ देख्दै थिएँ, सायद झापाबाट हुनुहुन्छ होला। एक दुईजना कसैले मलाई चिन्नुहुन्न होला, अघि भनिसक्नुभयो, रविन सरले भनिसक्नु भएको छ, मेरो नाम भनिसक्नु भएको छ। अनि आज चाहिँ मलाई वचन बोल्नको निम्ति निम्तो दिनुभएको थियो प्रभु येशूद्वारा पनि। अनि सबैजनालाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि आजको यो समय भनेको चाहिँ यो प्रविधिको समय पनि भनिन्छ। अनि यो प्रविधिको समयलाई चाहिँ हामीले त्यो समय अनुसारमै कसरी हामीले त्यसलाई चाहिँ उपभोग गर्ने, उपयोग गर्ने भन्ने कुराहरू, जस्तै हामी अहिले मण्डली आउन पाइरहेका छैनौँ, भेला हुन पाइरहेका छैनौँ अहिलेको परिस्थितिको कारणले गर्दा। हामीलाई यो प्रविधिले चाहिँ घरमै बसेर पनि हामी चाहिँ सङ्गति गर्नको निम्ति अहिले सकेका छौँ। प्रभुलाई चाहिँ यसको निम्ति हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। अनि आजको मैले वचन ल्याएको छु, एउटा विषय छ अगमवक्ता र दर्शन भनेर, प्रोफेट र त्यस बारेमा चाहिँ विजन भनौँ न, अगमवक्ता र दर्शन। अनि बाइबलमा धेरै जसो आधाभन्दा पनि बढी ठाउँमा चाहिँ अगमबाणीको विषयमा चाहिँ
भनिएको छ। उत्पत्तिको पुस्तकदेखि लिएर हामीले जकरिया, मलाकी, मिकाको पुस्तकतिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अगमबाणी धेरै जस्तो कुराहरू चाहिँ अगमबाणीले भरिएको छ त्यो पुस्तकहरू। अनि त्यो अगमबाणी चाहिँ कसको निम्ति गरिएको थियो भनेर विशेष पहिला हामीले हेर्ने भनेदेखि पहिला चाहिँ सुरुमा त्यो अगमबाणी चाहिँ यहुदीहरूको निम्ति, जब अब्राहमले उसको यात्रा चाहिँ जब मेसोपोटामियाबाट चाहिँ उसले सुरु गरेको हुन्छ, त्यहाँबाट चाहिँ विशेष गरी त्यहाँबाट अगमबाणी सुरु भएको छ अगमवक्ता अब्राहमको पालादेखि। अनि यो अगमवक्ताहरूले जुन कुराहरू भन्दै आउनु भएको थियो त्यो कुरा कसरी पुरा भन्ने कुराहरू बाइबलमा विशेष रूपमा उठाइएको छ। अनि अगमबाणी अगमवक्ता भन्नाले चाहिँ हामी के बुझ्दछौँ भनेदेखि प्रोफेट र प्रोफेसी, त्यो कुरालाई चाहिँ हामीले एउटा जस्तै मोसाले उत्पत्तिको पुस्तकदेखि लिएर व्यवस्थाको पुस्तक लेखिएको कुराहरू हामी पाउँछौँ होइन, त्यो कुराहरू चाहिँ हामी बाइबलबाट सिक्दछौँ। अनि अगमवक्ता र अगमबाणी भन्ने कुरा चाहिँ त्यो जुन एउटा व्यक्ति र अनि त्यो एउटा टपिक छ, विषय छ, त्यो विषय भनेको चाहिँ एउटा यथास्थिति अहिले हामी जुन समयमा छौँ त्यो स्थितिभन्दा त्यो अवस्थाभन्दा हामी चाहिँ केही अगाडिको कुरा र केही त्योभन्दा पछाडिको कुराको निम्ति चाहिँ हामीले अगमवक्ता चाहिँ हामीले चाहिन्छ, अगमबाणी हामीले चाहिन्छ। अनि कति ठाउँमा हामीले सुन्छौँ सिक्छौँ पनि। अनि एउटा भिजन, एउटा अगमबाणी, अगमवक्ता बिनाको एउटा विश्वासीहरूको जीवन चाहिँ एउटा विश्वास चाहिँ र प्रभुमा हिँड्ने एउटा जुन ट्र्याक हुन्छ, हाम्रो गोरेटो हुन्छ, त्यो चाहिँ एउटा अधुरो जस्तो रहन्छ। अनि विशेष गरी हामीले बाइबलमा विशेष अगमवक्ता भनेर हामीले चाहिँ भन्नुपर्दा चाहिँ हामीले अब्राहमलाई पनि लिन सक्छौँ र त्यसपछिको हामीले लिँदाखेरि चाहिँ मोसालाई चाहिँ विशेष रूपमा हामीले लिन्छौँ। अनि मोसाले चाहिँ जब यहुदीहरूलाई चाहिँ मिश्र देशबाट लाल समुद्र उनीहरूले चाहिँ पार गरेर ल्याएको कुराहरू छ त्यहाँनिर। अनि अझै पनि यहुदी जातिहरूमा चाहिँ के छ भनेदेखि अहिले प्रभु येशू ख्रिस्टलाई भन्दा पनि मोसालाई चाहिँ विशेष स्थान दिएर, अब्राहमलाई चाहिँ विशेष स्थान दिएर चाहिँ उनीहरूले मान्ने गर्छन्। कतिपय अझै पनि यहुदीहरूले त्यो गर्छ। अनि त्यही भएर अगमवक्ताको भूमिका चाहिँ हाम्रो बाइबलमा चाहिँ पवित्र बाइबलमा हेर्ने हो भनेदेखि चाहिँ विशेष भूमिका पाउँछौँ हामीले। अनि अगमवक्तालाई ठाउँमा चाहिँ एउटा न्यायकर्ताको रूपमा पनि उसले चाहिँ राजाको समेत न्याय गरेको कुराहरू पनि कति ठाउँमा हामी पाउँछौँ। अनि अगमवक्तालाई चाहिँ विशेष भूमिका दिएको छ है। अनि त्यो अगमवक्तालाई चाहिँ अझ पुजारी भन्दा पनि अझ विशेष भूमिका दिएको पनि हामी पाउँछौँ बाइबलमा। अनि त्यही भएर आज मलाई चाहिँ यो अगमवक्ता र दर्शनको बारेमा चाहिँ हामीले चाहिँ के अरे केही पढौँ, हामीले सिकौँ होइन, त्यो कुरा चाहिँ वचन बाँडौँ भनेर चाहिँ मैले त्यो टपिक्स आज चुज गरेको छु। अनि त्यसै गरी यो विषयलाई चाहिँ हेर्दाखेरि यो हाम्रो अगमबाणीहरू चाहिँ कति कुराहरू चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने परमेश्वरको तर्फबाट मात्रै चाहिँ अगमबाणी चाहिँ आउँदैन भन्ने कुराहरू पनि बाइबलले हामीले सिकाउँदो रहेछ है। अनि बाइबलमा चाहिँ जब परमेश्वरको अगमवक्ताले जुन कुराहरू चाहिँ परमेश्वरको तर्फबाट आएको वचन हुन्छ नि, त्यो वचन जब अगमवक्ताले भन्दछ र त्यो घटना चाहिँ 100% जब फुलफिल हुन्छ, पुरा हुन्छ त्यो कुराहरू, अनि त्यतिखेर चाहिँ उसलाई चाहिँ के त एउटा पर्फेक्ट पूर्ण रूपमा अगमवक्ताको रूपमा हामीले बाइबलमा हामी पाउँदछौँ। र बाइबलमै कति त्यस्ता अगमवक्ताहरू छन् जस चाहिँ जुन चाहिँ के त एउटा जेन्टाइल अन्य जाति भनौँ न, राजाहरूको तर्फबाट पनि राखिएको जादु टुनामुना गर्ने अगमवक्ताहरू राखेको र उनीहरूले पनि अगमबाणी भनिरहेका छन्। तर उनीहरूले चाहिँ के त राजालाई खुसी बनाउनको निम्ति है आफूले एउटा सोचेर सम्झेर जादु टुनामुना गरेर चाहिँ उनीहरूले अगमबाणी कहिरहेका हुन्छन् राजाको निम्ति। त्यहाँ परमेश्वरको निम्ति होइन कि राजाको निम्ति चाहिँ त्यो अगमवक्ताले त्यो भविष्यवाणी अगमबाणी चाहिँ भनिरहेको हुन्छ। तर त्यो कुराहरू चाहिँ पुरा भइरहेको हुँदैन, त्यसको ठिक उल्टो भइरहेको हुन्छ। त्यही भएर आजको यो टपिक्सलाई चाहिँ हामी अगमवक्ता र दर्शन भनेर मैले चाहिँ लिएको छु र हामी हेर्नेछौँ वचनको खण्डलाई प्रस्थानको पुस्तक 7 अध्यायको 8 देखि 12 लाई हामी हेर्नेछौँ। सबैले पल्टाउनु होला। प्रस्थानको पुस्तक 7 अध्यायको 8 देखि 12 म पाठ गर्नेछु।
यहाँ शीर्षकमा लेखिएको छ लहुरो साँप बनेको भनेर लेखिएको छ शीर्षकमा। पाउनुभयो होला सबैले? पाउनुभयो? हात उठाइदिनु होला सबैले। पाउनुभयो है? धेरै जसोले पाउनुभयो। हुन्छ, म पाठ गर्नेछु। यो लौरो साँप भएको भनेर चाहिँ भनिएको छ जुन शीर्षकमा, त्योभन्दा माथि चाहिँ के छ भने एउटा लौरो चाहिँ परमेश्वरको तर्फबाट चाहिँ मोसालाई दिएको छ है, मोसालाई दिएको छ। अनि मोसा र हारूनलाई चाहिँ संयुक्त रूपमा दिएको छ त्यो लौरो चाहिँ एउटा है। अनि त्यस मार्फतबाट चाहिँ विभिन्न आश्चर्य कर्महरू गर्ने, परमेश्वरको शक्तिको कामहरू गर्ने कुरा चाहिँ यहाँ मोसा र हारूनलाई चाहिँ अगुवाई गर्नुभएको छ परमेश्वरले। हुन्छ, म पाठ गर्नेछु। तब परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाओ भन्दा अहिले चाहिँ हारूनलाई भन्नु, तपाईँको लहुरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्ने छ है। एउटा लौरो भनिएको छ त्यहाँनेरि। तर त्यो लौरो चाहिँ जब फारो राजाको अगाडि जब फ्याल्दाखेरि त्यो चाहिँ सर्प हुनेछ है। त्यो चाहिँ एउटा लौरो भनेको के हो त, त्यो भन्दा त्यो चाहिँ एउटा निर्जीव वस्तु हो नि, एउटा टेक्ने कुरा हो। तर त्यसमा चाहिँ के छ, परमेश्वरको चाहिँ शक्तिशाली शक्ति अभिषेक आएको छ त्यो लौरोमा चाहिँ। जब त्यो लौरो फ्यालिन्छ तब त्यो चाहिँ साँप बन्नेछ भन्नुभएको छ यो परमेश्वरले यहाँ है। अनि तब मोसा र हारून फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नु भए बमोजिम गरे। हारूनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो। तर हारूनका लौरोले उनीहरूका लौरोलाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नु भए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन् भनेको छ। यहाँनिर चाहिँ के छ भनेको छ भने मोसा र हारून संयुक्त रूपमा उनीहरूले परमेश्वरको कामहरू गरिरहेका छन्। अनि हारून चाहिँ मोसाको एउटा सहयोगीको रूपमा छ। जब फारो राजाको अगाडि हारूनले आफ्नो लौरो फ्याँक्दछ, एउटा निर्जीव वस्तु हो, तर त्यो भुइँमा जब टक्रिन्छ तब त्यो चाहिँ एउटा कोब्रा सर्प, गोमन सर्प जस्तो ऊ चाहिँ यस्तो ठाडो हुन्छ त्यो सर्प। अनि त्यो त एकदम आश्चर्य कर्म भयो नि त त्यो कुरा त फारो राजाको अगाडि। उसले त्यो त त्यस्तो खाले आश्चर्य कर्म देखेकै थिएन त्यतिखेरसम्म। तर उसले चाहिँ के त व्यक्तिगत तौरमा पनि उसले के राखेको थियो त, टुनामुना गर्ने, तन्त्र मन्त्र गर्ने, जादुहरू गर्ने, मान्छेको आँखा छल्ने खालका त्यस्ता मानिसहरू उसले चाहिँ दरबारमा थुप्रै मान्छे राखेको थियो उसले। अनि जब हारूनले आफ्नो लौरो भुइँमा फ्याल्दछ अनि राजालाई त अचम्म लाग्यो, यो कसरी यस्तो सम्भव भयो? उनीहरूको त एउटा लौरो सर्प हुन्छ, तिमीहरूसँग के छ, यसको सिप के छ, तिमीहरू यो गर्न सक्छौ कि सक्दैनौ, तिमीहरूले यो गर्ने ल्याकत राख्छौ कि राख्दैनौ भनेर जब राजाले एउटा दबाब जस्तो त्यो जादु टुनामुना गर्ने मानिसहरू, जुन अगमबाडी बोल्ने मानिसहरू हुन्छन्, उनीहरूलाई चाहिँ बोलाइ पठाउँछन्, ल तिमीहरूले यो गर्न सक्छौ कि सक्दैन। हारून र मोसाले चाहिँ यस्तो गर्यो भनेर भन्दा अनि त्यो जादु तन्त्र मन्त्र गर्नेले पनि आफ्नो गोप्य सिप बनाएको छ त्यहाँनिर है। गोप्य सिप भन्नाले के हुन्छ, त्यो एउटा जादु भन्छ नि, आँखा छल्ने कुरा पनि हुन्छ र एउटा फेक कुरा पनि हुन्छ र त्यो कुरा केही हदसम्म रियल पनि हुन्छ। अनि उनीहरूले पनि आफ्नो गोप्य सिपले चाहिँ उनीहरूले पनि आफ्नो लौरो जसरी हारूनले फालेको थियो त्यसरी नै उसले पनि के गरेको फालिदियो त्यहाँनिर। र अचम्मको घटना चाहिँ के भएको छ भने त्यहाँनिर जब त्यो अगमबाडी राजाको अगमबाडी गर्ने मानिसहरू जब थिए, हारून र मोसा बाहेक र टुनामुना गर्ने जादुगरहरू जति थिए, उनीहरूले फ्यालेको जुन लौरो छ नि, यहाँ के भनिएको छ, त्यो लौरोहरूलाई चाहिँ हारूनको लौरोले निलिदियो, खाइदियो भनेको छ। अनि यहाँनिर हामीले के चाहिँ पाउँछौँ भनेदेखि हारूनको लौरो भनेको के चाहिँ हो त, ओरिजिनल हो है, सत्य हो त्यो कुरा चाहिँ। जब त्यो झुट्टा कुराहरू, झुट्टा त्यो आँखा छलेर जब त्यहाँनिर चाहिँ त्यो झुट्टा जादुगरहरूले फालेको लौरोहरू पनि त जीवित भएर सर्प त भयो नि त। तर त्यो सर्प त थुप्रै थियो त्यहाँनिर, एउटा मात्रै थिएन, थुप्रै थियो त्यहाँनिर। जति पनि जादुगरहरू थिए उनीहरूले आफ्नो लौरो फाले, तर त्यो सर्पहरूलाई चाहिँ हारूनको लौरोले के गर्यो त, निलिदियो त्यहाँनिर है। अनि असल त्यो सत्य र सही परमेश्वरबाट आफ्नो काम देखाउने जो अगमवक्ता हुन्छ उसको काम चाहिँ
यति क्लियर हुन्छ कि त्यसमा कसैले पनि प्रश्न उठाउन सक्दैन। त्यो चाहिँ फुलफिल भएरै छोड्छ, पुरा भएरै छोड्छ त्यो कुराहरू चाहिँ। अनि अगम वक्ताहरू यहाँ चाहिँ हामीले मैले के कुरालाई जोड दिइरहेको छु भने अहिलेको समयमा यो अगम वक्ताको कामहरू अहिले त के छ भने कति ठाउँमा झुटा शिक्षाहरू गलत शिक्षा सिकाएको कारणले गर्दा जब मान्छेले ग्रहण गर्दछ त्यतिखेर उसलाई बप्तिस्म पनि गराइहाल्ने अनि त्यतिखेरै उसलाई एउटा टाइटल झुन्ड्याइदिइहाल्ने, तिमी प्रेरित भयो, तिमी अगम वक्ता भयो, तिमी पास्टर भयो, तिमी बिशप भयो, तिमी एल्डर भयो भनेर उसलाई त्यतिखेरै त्यो टाइटल उसलाई दिइहाल्छ। अनि मान्छे हेर्दा भर्खर उसले ग्रहण गरेको 2 महिना भएको छैन नाम प्रेरित भनेर हिँडिरहेको हुन्छ, एपोस्टल भनेर हिँडिरहेको हुन्छ है। अनि यो चाहिँ एउटा झुट्टा शिक्षा हो। एउटा एपोस्टल हुनको लागि त्यसको शिक्षा बेग्लै छ, उसले अनुभव उसले गर्नुपर्ने काम बेग्लै छ। त्यो कता हो थाहा छैन होला, उसले बाइबल सिङ्गै उसले कण्ठ गर्ला, उसले जहाँबाट भन्यो त्यहीँबाट उसले वचन फुत्त निकालेर मान्छेलाई भन्छ ओहो यो मान्छे त निकै खतरा छ त, वचन त जहाँबाट भन्यो त्यहीँबाट कण्ठै छ भन्ने खालको एउटा मान्छेलाई चाहिँ एउटा पहिलो एउटा इम्प्रेस हुन्छ नि, इम्प्रेसन गर्ने कुरा चाहिँ उसलाई चाहिँ प्रभावमा पार्ने कुरा चाहिँ उसले गर्नु सक्छ है। किनभने जो मान्छे एउटा आज्ञाकारितामा जिएको हुन्छ त्यो मान्छेलाई वचनको कुरा उसलाई याद नहुन सक्छ। तर त्यस्ता मानिसहरूले चाहिँ के त वचन चाहिँ डल्लै निलिसकेको हुन्छ अरे, हरेक ठाउँबाट उसलाई सोध्यो भने उसले चाहिँ त्यहाँबाट भनिदिन सक्छ। अहिले हामी अन्य जातिकै कुराहरू गर्दाखेरि एउटा विजय साई भन्ने एउटा भाइ पनि रहेछ, उसले चाहिँ धेरै पुस्तकहरू कण्ठ गरेर अहिले जहाँबाट पनि उसले चाहिँ भन्नु सक्ने कुराहरू पनि आयो, पछि त्यो फेक हो भनेर पनि आयो होइन। अनि त्यस्तै कुराहरू अहिले गलत अगम वक्ताको कारणले गर्दा, गलत दर्शनको कारणले गर्दा आज मण्डलीमा विभाजन है, एउटा समूहमा विभाजन, परिवारमा विभाजन, श्रीमान श्रीमतीमा विभाजन, यो कुरा चाहिँ हामीले भोगिरहेका कुराहरू, म आफैले पनि कति ठाउँमा त्यो देखिरहेको कुराहरूको कारणले गर्दा यो कारणले चाहिँ गर्दा आजको टपिकलाई चाहिँ मैले लिन खोजेको। जसरी यहाँ हारुन र मोसाको लौरोको कुरा र जादुगरको कुराहरूलाई जब हामी हेर्छौँ भनेदेखि एउटा ओरिजिनालिटी भनिन्छ नि, सक्कली एउटा प्योर भन्छौँ हामी, खाँटी भनौँ न, खाँटी चाहिँ के देखिन्छ भने हारुन र मोसाको लौरो चाहिँ एउटा परमेश्वरबाट अभिषेक भएको लौरो थियो, त्यो चाहिँ के थियो त ओरिजिनल थियो। त्यो कुराले चाहिँ अरू जादुगरको लौरोलाई चाहिँ निलिदिएको कुराहरू पाउँछौँ। अनि अहिले अगमवक्ताहरू त त्यतिखेर पनि थियो, त्यतिखेर पनि ओरिजिनल अगमवक्ता परमेश्वरले दिनुभएको अगमवक्ता र अन्य जातिहरूबाट झुटा अगमवक्ताहरू जसको कुराहरू पुरा हुँदैन त्यो कुराहरू चाहिँ के त झुटा ठहरिन्छ प्रियहरू है। भन्नु त म अगमवक्ता भनेर आउँछ नि, तर उसले चाहिँ देखेको कुरालाई मान्छेलाई प्रभाव पार्नको लागि उसले अलिकति ट्विस्ट गरेर बङ्ग्याएर हुन्छ कि कसरी हुन्छ आफूप्रति चाहिँ आकर्षित गर्नको निम्ति उसले भन्दछ भनेदेखि यस्ता अगमवक्ताहरूदेखि त हामी एकदमै सजग हुनुपर्छ। अनि त्यस्तै गरेर हामी हेर्दछौँ व्यवस्था 18को 22 पदलाई पनि हामी हेर्नेछौँ। 18को व्यवस्था 18को 22 पाउनुभयो सबैले? हुन्छ म पढ्नेछु। यहाँ लेखिएको छ कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, त्यो सही अगमवक्ताको मडगनन्ते कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। अब पहिला के हुन्थ्यो भने अगमवक्ताले कहिलेकाहीँ एकदमै भन्नै नहुने कुराहरू, एकदम अप्रिय, आफ्नो कानलाई सुन्नको लागि हाम्रो मनलाई एकदम अप्रिय लाग्ने कुराहरू हुन्छ। अगमवक्ताले त्यो चाहिँ के त परमेश्वरबाट आएको छ भने उसले लुकाउँदैन, उसले सिधा भन्छ, राजा होस् कि महाराजा होस् कि होइन जोसुकै होस्, जिजुबाजे होस् कि जोसुकै होस्, ऊ नडराइकन परमेश्वरको वचन चाहिँ उसले सुनाउँछ। ऊ मारिन नै किन नपरोस् है, परमेश्वरसँग आएको वचन चाहिँ उसले के त सुनाउँछ। तर झुटा अगमवक्ताहरूले जे कुराहरू ल्याउँछ त्यो चाहिँ पुरा हुँदैन, उसलाई जाँच गर्नु भनेको छ मोसाले, जाँच गर्नु। तर त्यो सत्य ठहरेन भने के गर्नु त, तिनीहरूदेखि नडराउनु, परमेश्वरसँग चाहिँ डराउनु तिमीहरू भनेर चाहिँ मोसाले यहाँ भनेको छ। अनि के अरे अगमवक्ता भनेको चाहिँ
सत्य मात्रै हुँदैन भन्ने कुराहरू चाहिँ बाइबलले हामीलाई सुरुदेखि नै शिक्षा दिँदै आएको छ है। बाइबलमा हामी धेरै ठाउँमा पाउँछौँ झुटा अगमवक्ताको कुराहरू। कहिलेकाहीँ परमेश्वरको आफ्नै अगमवक्तालाई पनि झुटा कुराहरू एउटा जाँच गर्नको लागि पनि के त झुटा कुराहरू अगमवक्ताको मुखमा हालिदिनु भएको कुराहरू पनि हामी आउँछौँ। अहिले पछिल्लो खण्डमा हामी त्यो बारेमा पनि हेर्नेछौँ। अनि अगमवक्ता अहिले मण्डलीहरूमा के छ भने अब अगमवक्ताहरूको चाहिँ विभिन्न कुराहरू आइरहेको पाउँछौँ है। त्यो कुराहरू चाहिँ के दर्शन देख्ने कुराहरू, उसले सपनामा देखेको कुराहरू, कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै एउटा हाम्रो आत्मालाई चाहिँ उसले चाहिँ के त क्या एउटा नियन्त्रणमा लिएर हामीलाई चाहिँ गलत कुराहरू हाम्रो दिमागमा हालिदिने कुराहरू पनि एउटा दुष्ट आत्माले चाहिँ गरिरहेको हुन्छ। अनि दुष्ट आत्माले चाहिँ हेर्दाखेरि चाहिँ परमेश्वरबाट आएकै कुरा हो यो। ऊ चाहिँ एकदम उसले प्रार्थना गर्दाखेरि बिरामी चङ्गाइ हुन्छ। उसले टाउकोमा हात राखेर प्रार्थना गर्दा जस्तै सुकै रोग पनि के हुन्छ त निको हुन्छ। त्यस्तो शक्तिशाली काम गर्ने व्यक्तिहरूमा पनि दुष्टले के गर्छ त उसलाई नियन्त्रणमा लिएर झुटो कुराहरू चाहिँ उसको मुखमा हालिदिन्छ। अनि परमेश्वरकै अगमवक्ताबाट पनि कहिलेकाहीँ चाहिँ के हुन्छ त गलत कुराहरू आइरहेको हुन्छ। अनि त्यो कुराहरू चाहिँ के त पुरा हुँदैन, फेरि त्यो चाहिँ मान्छेलाई बहकाउनको लागि मात्रै हुन्छ। किनभने दुष्टलाई शैतानलाई त परमेश्वरको कुरा पटक्कै मन पर्दैन, परमेश्वरको छोराछोरी मन पर्दैन। त्यही भएर उसले गलत कुरा पनि हालिदिरहेको हुन्छ। अनि हामीले जाँच्ने कुरा चाहिँ कसरी जाँच्ने भन्दाखेरि जस्तै हामीले बाइबल अध्ययन गर्छौँ, कति ठाउँमा चाहिँ कति कुराहरू घटेको कुराहरू हामी ऐतिहासिक कुराहरू पाउँछौँ। त्यो ऐतिहासिक कुरालाई हामीले जाँच गर्नुपर्दछ। हामीले प्रार्थनामा पनि हामीले के त त्यो कुरालाई खोज्नु पर्दछ। अनि हामीले जाँच गर्ने अगमवक्ताले त धेरै कुराहरू भनिरहेको हुन्छ, तर त्यो के कति पुग्यो। जस्तै कहिलेकाहीँ अमेरिकाको कुराहरूमा, नेपालको कुराहरूमा, भारतको कुराहरूमा, विभिन्न कुराहरूमा चाहिँ अगमबाडी हामी पाइरहन्छौँ। हामीले अनलाइन युट्युबतिर हामीले हेर्ने भनेदेखि अगमबाडी धेरै आएको आई भनेर हामीले जो देखिरहेको हुन्छौँ। मैले भिजनमा यो देखेँ, मैले चाहिँ दर्शनमा यो देखेँ, मैले सपनामा यो देखेँ, म प्रार्थना गर्दा यो देखेँ, मलाई मनमा एकदमै यस्तो भएर आयो, पवित्र आत्माले यस्तो गर्नुभयो भनेर धेरै कुराहरू भने हामी चाहिँ त्यही कुराहरूमा रुमलिरहेको हुन्छ। तर हामी आफैले चाहिँ कति प्रार्थना गर्छौँ, आफैले दर्शन देख्ने कुराहरू, हामी परमेश्वरको कुरा चाहिँ कस्तो भन्ने एकपल्ट मात्र देखाउनु हुँदैन। परमेश्वरलाई चाहिँ हामीले जाँच्ने कुराहरू पनि आउँछ। अनि हामीले अगाडि अब्राहमलाई हेर्ने हो भनेदेखि, याकुबलाई हेर्ने हो भनेदेखि पनि हामीले के त त्यो कुराहरू पाउँछौँ। उनीहरूले चाहिँ के त त्यहाँ जाँचेको कुराहरू भन्छ, यो कसरी मैले चाहिँ पत्याउनु त भन्ने कुरा। जस्तै मोसालाई भन्नुभएको छ परमेश्वरले, त जा मिश्रमा जा, मेरो मान्छेहरूलाई चाहिँ तैँले लिएर निकालेर आइजा भनेर भने। अनि तपाईँ को हो भनेर कसैले सोध्यो भने चाहिँ मैले के भन्नु भनेर जब मोसाले चाहिँ परमेश्वरलाई प्रश्न गरेको छ, अनि त्यतिखेर तैँले भन्नु, अनि म हुँ जो म हुँ, म चाहिँ तिमीहरूको परमेश्वर हुँ, तिमीहरूलाई चाहिँ सृष्टि गर्ने हुँ भनेर जब परमेश्वरले चाहिँ म हुँ भन्ने आफ्नो परिचय दिनुहुन्छ, त्यही परिचय लिएर अनि जुन लट्ठी दिनुहुन्छ त्यही लिएर चाहिँ मिश्रमा जानुहुन्छ। अनि परमेश्वरलाई जाँचेको कुराहरू हामी पाउँछौँ, मोसाले जाँचेको छ त्यहाँनिर। अनि जब परमेश्वरले दिनुभएको कुरा कुनै पनि अगमवक्ताले सुनाउँदैन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त त्यो अगमवक्तालाई मार्नु पनि हुन्छ परमेश्वरले। मोसालाई पनि परमेश्वरले मार्नको निम्ति तयार पर्नु भएको थियो, तर उसको श्रीमतीको कारणले गर्दा, उसको सानो नानीको कारणले गर्दाखेरि चाहिँ मोसा बाँचेको छ त्यतिखेर। अनि यदि अगमवक्ताले परमेश्वरले दिएको कुरा जब ऊ बोल्दैन भनेदेखि अगमवक्तालाई परमेश्वरले मार्नु पनि हुन्छ भन्ने कुरा त्यहाँबाट हामी थाहा गर्छौँ। यसै गरी हामी व्यवस्था 13 को 13 लाई पनि हेर्नेछौँ। व्यवस्था 13 को 13 यहाँ लेखिएको छ, पाउनु भयो होला सबैजनाले। व्यवस्था 13 को 13 कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका बासिन्दाहरूलाई कहिले नचिनेका देवताहरूलाई पूजौं भनी बहकाएका तिमीहरूले सुन्यौ भने भनेको चाहिँ यहाँनिर सोधखोज केरकार राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भने प्रमाण मिल्यो भने तिमीहरूले त्यसका सहर बासिन्दा तरवारले काटेर मार्नु भनेर यहाँनिर भनेको छ। त्यस्ता अगमवक्ताहरूलाई, त्यस्ता गलत अगमबाणी बोल्नेहरूलाई चाहिँ तरवारले काटेर मार्नु समेत भनेको छ।
अनि परमेश्वरले आफ्नै अगमवक्तालाई पनि मार्नुहुन्छ यदि उसले परमेश्वरले भनेको कुरा चाहिँ गरेन भनेदेखि। अनि अगमवक्ता हुनु चाहिँ साह्रै खतरा कुरा हो क्या, एकदम त्यो जोखिम कुरा हो। मान्छे भन्छ नि म त अगमवक्ता हो, म त दर्शी हो, म त दर्शन देख्ने मान्छे हो, मैले चाहिँ यो वरदान पाएको छु भनेर भन्छ नि। यो वरदान पाएको मान्छेहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ है। अनि त्यो गलत तरिकाले त्यसलाई प्रयोग गरियो भनेदेखि परमेश्वरले त्यस्तो मान्छेहरूसँग लेखा लिनुहुन्छ। त्यो मृत्युपछि होइन, यही समयमा पनि लेखा लिनुहुन्छ। अनि त्यस कारणले गर्दा कति ठाउँमा मैले यो घटनाहरू मैले सुनेको छु अनि मैले देखेको पनि छु। त्यस कारणले गर्दा चाहिँ आफ्नो वरदानहरूलाई चाहिँ गलत ठाउँमा गलत तरिकाले प्रयोग गर्ने कुराहरू चाहिँ एकदम जोखिमपूर्ण हुन्छ यो कुराहरू। त्यसै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ। यिर्मया 1 राजाको 22 अध्याय हेर्नेछौँ हामी। 1 राजा 22 अध्याय 10 देखि 22। एक राजा 22 अध्याय 10 देखि 22 हुन्छ। म पढ्नेछु। इजरायलका राजा र यहुदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाडी कहिरहेका थिए। यहाँनेरि सबै अगमवक्ता भनेर भनेको छ। कसको अगमवक्ता? राजाको अगमवक्ता, परमेश्वरको अगमवक्ता होइन, राजाको अगमवक्ता। किनकि पहिला पहिला लडाइँ गर्न जाँदा, केही काम गर्न जाँदा राजाले चाहिँ के त, ल अगमवक्ता हो, तिमीहरूले अब अगमबाडी भन, के देखेका छौ, तिमीहरूले के दर्शन देखेका छौ होइन, तिमीहरूको देवी देवताले ईश्वरले चाहिँ के खालको भिजन दिएको छ, तिमीहरूले भन, अब हामी चाहिँ लडाइँको लागि तयार हुनु छ, हामी यो लडाइँ जित्छौँ कि जित्दैन भनेर चाहिँ त्यसरी चाहिँ अगमबाडी भन्न लाउने चलन थियो पहिला। अगमबाडी कहिरहेका थिए। केनानाका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले आरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। यहाँ विजयी हुन्छ भनेर भनिरहेछ यहाँ सिदकियाले। तपाईँ चाहिँ राजा, तपाईँ चाहिँ विजयी हुनुहुनेछ भनेर चाहिँ यहाँ उक्साइरहेको छ। आरामी त्यो उसलाई चाहिँ उक्साइरहेको छ। अरू सबै अगमवक्ताहरूले जस्तै अगमबाडी कहिरहेका थिए। थुप्रै अगमवक्ता थिए त्यहाँनेरि। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजयी हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। अनि यहाँ चाहिँ राजाको अगमवक्ताले चाहिँ तपाईँले जित्नुहुनेछ, त्यो जहाँ तपाईँ आक्रमण गर्न जानुहुन्छ त्यो चाहिँ तपाईँको हुनेछ भनेर चाहिँ अगमबाडी भनिरहेछ। अनि मिकाया भनेको चाहिँ परमेश्वरको चाहिँ जो दास अगमवक्ता थिए। अनि यहाँ मिकायालाई पनि एकपटक चाहिँ के त यहाँ झुटो, परमेश्वरले चाहिँ झुटो कुरा हालिदिनु भएको छ मुखमा। मिकायालाई बोलाएर ल्याउनलाई गएको समाचार भागले तिनलाई भन्यो, हेर्नुहोस् अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई, यहाँ चाहिँ मिकायालाई बोलाइएको छ अनि राजाको अगाडि अनि भनिएको छ, एकै मत भएर राजालाई सफलताको अगमबाडी कहिरहेछन्। तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्। यहाँ हेर्नुहोस् अब है, राम्रो कुरा भन्नुहोस्। यहाँ परमेश्वरबाट आएको कुरा छैन कि अब राजाको पक्षमा तपाईँले अगमबाडी भनिदिनुहोस् भनेर उक्साइरहेछ, राम्रो कुरा भनिदिनुहोस्। परमेश्वरबाट के आएको छ त्यहाँनेरि कुरै छैन त्यहाँ परमेश्वरको। तर राजाको पक्षमा चाहिँ उहाँले जित्नुहुनेछ भनेर अगमबाडी बोलिदिनुहोस् भनेर मिकायालाई उक्साइरहेछ। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु भन्नु त मिकायाले भनेको छ। म परमेश्वरको कुरा मात्रै बोल्नेछु। तर एकपटक यहाँ के भन्छ भनेदेखि, जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया के हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाब दिए, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनु भएको छ। जुन अगाडि अगमबाडी बोलिरहेका त्यो राजाको थुप्रै अगमवक्ताहरू थिए नि, त्यही शब्द चाहिँ फेरि मिकायाको मुखमा नि हालिदिनु भयो परमेश्वरले है। त अनि राजाले चाहिँ के सोचेको थियो भने, उसले चाहिँ अलिकति फरक खालको अगमबाडी भन्छ होला भन्ने कुरा थियो। ऊ चाहिँ परमेश्वरको जन हो, उसको पक्षको मान्छे होइन। तर मिकायालाई पनि एउटा पहिलाकै अगमवक्ताको जस्तै शब्द हालिदिएको छ मुखमा।
राजाले तिनलाई भने परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ। मिकाएलाई राजाले के भन्दैछ त, परमप्रभुको नाउँमा तिमीले चाहिँ अगमबाडी गर, मेरो देवी देवता अरू अगमवक्ताले गरे जस्तो होइन भनेर चाहिँ पटक पटक धेरै पटक भनिसकेको छ होइन। तब मिकाएले जवाब दिए, मैले त सबै इजरायलका गोठाला नभएका भेडाहरू चाहिँ डाँडाहरूतिर तितर बितर भएका देखेर परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। अब आयो परमेश्वरको अगमबाडी चाहिँ यहाँनिर मिकाको मुखमा के भनेको छ, त्यहाँ चाहिँ गोठाला नभएको भेडा जस्तै डाँडातिर तितर बितर आछ है, उसको फौजहरू, उसको मान्छेहरू, राजाको फौज चाहिँ के त तितर बितर भएको छ, अनि हरेक मानिसहरू चाहिँ शान्तिसित घर जाओस् भनेर भन्छ। अब लडाइँ गर्न तयार परेको एउटा फौज छ, त्यो मान्छे चाहिँ घर फर्केर जाओस् भन्दैछ मिकायाले। भनेपछि यसको मतलब के हो भन्दा चाहिँ राजाले चाहिँ लडाइँ चाहिँ के त हार्नु हुनेछ, जित्नु हुने छैन। त्यही भएर शान्तिसित, अब त्यो लडाइँ गर्ने कुरा होइन, शान्तिसित आफ्नो फौज चाहिँ के त घरतिर फर्केर जाओ भनेर यहाँ मिकायाले भनिदियो। परमेश्वरको कुरा चाहिँ यहाँ भनिदियो। इजरायलका राजाले 18 पदमा इजरायलका राजाले यहोसापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाडी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? यहोसापातले चाहिँ राजाले चाहिँ यहोसापातलाई चाहिँ भने, तिनले चाहिँ मेरो बारेमा चाहिँ खराब बोल्छन्, उसलाई नल्याऊ भनेर पहिला उसलाई भनिएको रहेछ, तर लिएर आयो है, लिएर आएको छ यहाँनिर। अनि मिकाएले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउने छ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। यहाँ अलग अलग सल्लाह दिएको छ। यहाँ परमेश्वरको अगमवक्ताले अन्तिममा आएर चाहिँ तपाईले गलत गर्दै हुनुहुन्छ, तपाईँ लडाइँ नगर्नुहोस्, तपाईँ घर फर्केर जानुहोस् भनेर भनिरहेछ, तर बाँकी अगमवक्ताले चाहिँ गलत सल्लाह दिइरहेछ, कसले बकाइरहेछ राजालाई। परमप्रभुले सोध्नुभयो कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमेश्वरले त्यो अगमवक्ता त हो, अगमबाडी बोल्ने हो, त्यो तिनीहरू अगमवक्ता नै हो, तर उनीहरूको मुखमा चाहिँ के त त्यो समय ठिक थिएन, त्यो समय चाहिँ होइन भनेर चाहिँ जुन गलत गरिरहेको थियो, त्यो मुखमा चाहिँ अगमवक्ताहरूको मुखमा चाहिँ गलत कुराहरू चाहिँ परमेश्वरले नै हालिदिनु भएको छ। किनकि जुन राजाले चाहिँ परमेश्वरको आज्ञा अनुसार चाहिँ काम नगरेको कारणले गर्दा उसलाई चाहिँ हराउन चाहनुहुन्छ परमेश्वरले। परमप्रभुले भन्नुभयो, त्यसलाई बखाउन त सफल हुनेछ, चाह गएर त्यसै गर, आज्ञा दिनुभएको छ त्यो आत्मालाई। यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिनु भएको छ। परमप्रभुले तपाईँको सर्वनाशको उर्दी दिइसक्नु भएको छ। मैले 23 पढे। परमप्रभुले के त अगमवक्ताको मुखमा चाहिँ झुट्टा कुरा हालिदिनु भएको छ। त्यो कुराले चाहिँ तपाईँ उत्साहित नहुनुहोस् र तपाईँको चाहिँ अन्तको दिन तपाईँको चाहिँ सर्वनाशको योजना चाहिँ परमेश्वरले बनाइसक्नु भएको छ भनेर मिकाएले चाहिँ भनिदिन्छ। अनि यसै गरी यो झुटा अगमवक्ता र परमेश्वरको असल सक्कली अगमवक्तामा चाहिँ हामीले छुट्याउनु पर्ने कुराहरू है। हामीले बाइबलमा धेरै ठाउँमा झुटा अगमवक्ताहरूले बोलेको कुराहरू पनि पाउँछ। थुप्रै छ अगमवक्ताको बारेमा हामीले हेर्ने, प्रायः जस्तो पुरानो करारमा हरेक जस्तो पुस्तकमा हामी चाहिँ अगमवक्ताको कुराहरू पाउँछौँ। हामी अर्को खण्ड पनि हेर्नेछौँ, समय एकदम बितिसकेछ। यिर्मिया 14:14 पनि हेरौँ। यिर्मिया 14:14 पाउनुभयो होला सबैजनाले। अब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरा नाउँमा झुट्टा अगमबाडी कहिरहेछन्। मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुट्टा दर्शनहरू, मन्त्र तन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छक्काउने कुराहरूका अगमबाडी कहन्छन्। यहाँ यिर्मियाले पनि यति लामो कालखण्ड भनौँ न, बाइबलमा हामीले अगाडिबाट हेर्दै हेर्दै आयौँ होइन। मोसाको कुराहरूदेखि लिएर यिर्मियासम्म आइपुग्दा नि झुट्टा अगमवक्ताले यहुदीहरूलाई त्यतिखेर चाहिँ
झुटा अगमबाडीहरू भनेर पनि बकाएको कुराहरू हामी पाउँछौँ। अनि त्यो झुटा कुराहरू चाहिँ त्यतिखेर पहिलाको अगमवक्ताहरू, विशेष अगमवक्ताहरू थिए। यसैया थिए, यिर्मया थिए, इजिकियल थिए, अनि मोसा आफै पनि अगमवक्ता थिए, यहोशू थिए, समुएल थिए। अनि यस्ता ठुल्ठुला शक्तिशाली अगमवक्ता, सबैभन्दा अझ चाखलाग्दो कुरा त हामी एलिया अगमवक्ताको, एलिसा अगमवक्ताको उसमा पाउँछौँ। त्यस्ता अगमवक्ताहरू थिए। एलियाले त अझ उसले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ उसले करार बाँधेर प्रार्थना गर्थ्यो कि म यदि परमेश्वरको जन हुँ भने आकाशबाट चाहिँ आगो खसेर यो सेनाहरू जुन राजाले पठाएको थियो, हामी राजाकै पुस्तकमा पाउँछौँ, त्यो चाहिँ भस्म होस् भनेको छ उसले। 2-3 पटक चाहिँ उसले चाहिँ के त राजाको पठाएको सेना चाहिँ भस्म भएको छ आगो खसाएर। त्यस्ता शक्तिशाली अगमवक्ताहरू थिए। ताकि त्यस्ता शक्तिशाली अगमवक्ताहरू पनि मानिसहरूदेखि, राजादेखि लुकेर बस्नु पर्थ्यो। तर जब परमेश्वरको वचन आयो नि एलिया कहाँ, तब उसले चाहिँ लुक्ने होइन, राजाकै विरुद्धमा के त उसले काम गर्दै गयो। उसलाई ज्यानकै प्रभाव भएन। राजाले भेटेको भए उसलाई एलिया त मार्थ्यो पनि नि, तर उसले चाहिँ परमेश्वरबाट आएको कुरा चाहिँ आफ्नो ज्यानै गए तापनि उसले भन्न छोडेर नि। त्यही भएर परमेश्वरबाट आएको अगमबाणी चाहिँ अगमवक्ताले चाहिँ भन्न डराउँदैन, ज्यानै गए पनि उसले भन्न डराउँदैन। हामी यिर्मयाको 14 खण्ड हेऱ्यौँ। अनि त्यहाँनिर चाहिँ झुट्टा कुराहरू, झुट्टा दर्शनहरू, मन्त्र तन्त्रहरू, मूर्ति पूजाहरू, अनि परमेश्वरले चाहिँ पुरानो करारमा भन्नुहुन्छ झुट्टा कुराहरू बोल्ने, मन्त्र तन्त्र गर्ने, झुट्टा अगमबाणी बोल्ने, मूर्ति पूजा गर्ने, त्यसलाई चाहिँ खसीलाई के अरे त्यो छिनाउँछ नि, हो त्यसरी नै छिनाउनु भनेर आज्ञा दिनुभएको छ नि पुरानो करारमा। त भनेपछि कति कठोर हुनुहुन्छ त्यस्तो कुराहरूमा परमेश्वर भन्ने कुरा, परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ। हामीसँग समय अब 5 मिनट जति मात्रै बाँकी छ कि कसो है। अब म टुङ्ग्याउनेतिर जान्छु, अलिकति बिचमा अझै पनि थियो। म अब 2 कोरिन्थीको 11 अध्याय पल्टाउनु होला। 2 कोरिन्थी 11को 13 देखि 14 पाठ गर्नेछु म। दुई कोरिन्थी 11को 13-14। किनकि त्यस्ता मानिसहरू झुट्टा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। यहाँनिर लेखिएको के छ त, शैतानले पनि स्वर्गदूत, ज्योतिर्मय स्वर्गदूत भनेको चाहिँ परमेश्वरको स्वर्गदूत है, परमेश्वरको स्वर्गदूत जस्तै भएर उसले आफ्नो रूप चाहिँ धारण गर्छ। उसले आफ्नो गेटअप भन्छ नि, अब त्यो लुक्स भनौँ न, अब अहिलेको उसमा चाहिँ अहिले हाम्रो लुक्स हुँदा चाहिँ ब्युटिफुल ह्यान्डसम हुन्छ नि, त्यतिखेर चाहिँ शैतानको दूतले पनि चाहिँ जो परमेश्वरकै स्वर्गदूतले जस्तै गरेर के त रूप धारण गर्छ। उसले पनि गलत दर्शन दिन्छ मान्छे भनेपछि यहाँनिर झुक्क्याउने कुराहरू शैतानले चाहिँ कसरी प्रभुकै जनलाई, प्रभुकै अगम वक्तालाई गलत कुराहरू चाहिँ दिने, उक्साउने कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। स्वर्गदूतै आएर झुक्किएको कुराहरू हामी पाउँछौँ यहाँनिर। अनि आज मण्डलीहरूमा कति ठाउँमा कतिपय आमा दिदी बहिनीहरू, दाजुभाइहरू अब त्यस्ताहरू हुनुहुन्छ, कति मण्डलीमा हुनुहुन्छ, त्यहाँ चाहिँ एउटा मिलाप नभएको कारणहरू, गलत अगमबाडी, गलत दर्शनहरूको कारणले गर्दा चाहिँ घर भाँडिएको छ, परिवार भाँडिएको छ, मण्डली भाँडिएको कुराहरू हामी पाउँछौँ। अनि त्यसलाई हामी त्यो चाहिँ जाँच गर्ने कुराहरू चाहिँ हामी त्यतातिर ध्यान दिँदैनौँ। ओहो उसले त अस्ति प्रार्थना गरेर मलाई चङ्गाइ गरेको, चट्टै भयो, उसले देखेको दर्शन चाहिँ 16 आना सत्य हो भनेर उसले विश्वास गरिन्छ। अनि त्यस्ता मान्छेहरू जब त्यो कुरालाई विश्वास गर्न थाल्छ नि, हामीले जतिसुकै बाइबल पल्टाएर यो वचन यस्तो हो यस्तो हो भनेर जतिसुकै भने तापनि शैतानको कुराले जब जित्दै लान्छ तब हामीले उसलाई सम्झाउनै नसक्ने हुन्छ। बाइबलको कुरा भन्दा त्यो दर्शीले देखेको कुराहरू चाहिँ उसको लागि सबैभन्दा मूल्यवान हुन्छ, ठुलो हुन्छ उसको निम्ति। अनि आजको यो वचनलाई म यही राख्न चाहन्छु। अनि
एउटा सानो घटना चाहिँ हाम्रै परिवारमा यो कुराहरू म भन्दछु हैन। अनि एउटा हामीलाई एउटा पाठ पनि हुन्छ, एउटा गवाई पनि हुन्छ। मेरो आफ्नै उहाँ चाहिँ काका काकी हुनुहुन्छ। अनि काकी चाहिँ धेरै लामो समयदेखि उहाँ चाहिँ विश्वासी हुनुहुन्छ। अनि मेरो आफ्नै काकी हो, काइली काकी पर्नुहुन्छ। अनि उहाँ चाहिँ लामो समयदेखि विश्वासमा हुनुहुन्छ, एकदम प्रार्थना गर्नुहुन्छ। अनि चङ्गाईदेखि लिएर धेरै कुराहरू उहाँमा वरदान पनि छ। तर उहाँको वरदानलाई, उहाँको जति पनि आत्मिक वरदानहरू थियो, अनि शैतानले चाहिँ उहाँको त्यो वरदानलाई चाहिँ मिसलिडिङ गरिदियो उसले, शैतानले। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको विश्वास आज बाइबल सङ्गत नभएर एउटा दर्शीको एउटा उसलाई सल्लाह दिने, एउटा दर्शन देख्ने कुनै एउटा व्यक्ति मान्छेले चाहिँ मण्डलीभित्रै एउटै मण्डलीमा सेवाकाई गर्ने। अनि उहाँले चाहिँ अनि तपाईँले यति धेरै वरदान पाउनु भएको छ, अब तपाईँ चाहिँ श्रीमानसँग गएर बस्नु। उहाँहरू चाहिँ अलिकति केही कुरा नमिलेर अलग अलग बसिरहनु भएको थियो नि। हामीले चाहिँ उहाँको परिवारहरूलाई चाहिँ एकै ठाउँमा रहनको निम्ति, एउटै घरमा रहनको निम्ति विभिन्न तरिकाले हामीले पहल गरिरहेका थियौँ मण्डलीको तर्फबाट, हाम्रो परिवारको तर्फबाट। म आफै स्वयं पनि त्यसमा चाहिँ इन्भल्भ भएर चाहिँ धेरै प्रयासहरू गर्दा पनि त्यो सम्भव भइरहेको थिएन, भएको पनि छैन भनौँ अहिलेसम्म। अनि के कारणले भयो भन्दाखेरि सबै कुराहरू त्यसको अपरेसन गरियो है, कहाँ के भयो, कुन समयमा के भयो सबै बुझिसक्दाखेरि अनि त्यो कुराहरू चाहिँ एकजना व्यक्तिको नाम लिनुभयो। अनि उहाँले चाहिँ उहाँले त लिनुभएको होइन, तर एउटा मान्छेबाट त्यो कुरा चाहिँ हामीले सुन्न आयो। अनि जब हामी बाइबल पल्टाएर यी खण्डहरूलाई हेर्छौँ भनेदेखि आज श्रीमान श्रीमती चाहिँ सँगै बस्नु हुँदैन भनेर अगमबाणी दर्शन देख्छ भनेदेखि त्यो चाहिँ बाइबलसँग छैन भनेर हामीले पटक पटक सम्बन्धित मण्डलीमा गएर पनि हामीले एउटा भलाकुसारी गरियो। अनि कुराहरू राखिसकेपछि त्यो बाइबल सङ्गत छैन भनिसकेपछि अनि उहाँहरूले पनि स्वीकार्नु भयो त्यो कुरा चाहिँ बाइबल सङ्गत छैन। तर जुन सम्बन्धित हुनुहुन्थ्यो मेरो काकी, उहाँ चाहिँ घरमा बसिरहनु भएको थिएन, किनकि उहाँलाई चाहिँ गलत तरिकाले चाहिँ एउटा दर्शन देख्ने एकजना दिदी या बहिनीको हुनुहुन्छ होइन, उहाँले चाहिँ सँगै श्रीमान श्रीमती चाहिँ यसरी बस्नु हुँदैन, त्यसरी बस्नुभयो भने तपाईँले पाउनुभएको वरदान सबै जान्छ भनेर त्यस्तो खालको एउटा चाहिँ एडभाइस एउटा दिनुभयो, सल्लाह दिनुभयो। अनि त्यो भएपछि पहिलादेखि नै उहाँ चाहिँ अलग हुनुहुन्थ्यो, अब झन् त्यो कुरा गरिदिएपछि त हो बिल्कुलै अब गएर त्यहाँ चाहिँ बस्नै हुँदैन। अब बस्यो भने अहिलेसम्म मैले कमाएको वरदान, यत्रो सिकेको शिक्षा, प्रभुमा लागेको कुरा सबै बर्बाद हुन्छ भन्ने कुराहरू त्यो चाहिँ भयो। त्यो शिक्षा चाहिँ फेरि त एकजना उहाँकै छोरी, कान्छी छोरी हुनुहुन्छ, उहाँ चाहिँ अन्य जाति हो, उहाँले पनि त्यो खालको शिक्षा चाहिँ उहाँले दिन सुरु गर्नुभयो। अनि त्यसको असर चाहिँ अब के भयो त, त्यो एउटा रोग थियो, त्यो रोग चाहिँ फेरि कान्छी छोरीमा पनि सर्ने कुराहरू चाहिँ बिस्तारै आउँदै गयो। अनि हामीलाई चाहिँ यो दुष्टले दिएको गलत दर्शनले चाहिँ आज घरहरू कसरी भाँडिँदो रहेछ। आज 1 वर्ष 2 वर्ष 5 वर्ष होइन, 12-15 वर्ष भइसक्यो उहाँहरू अलग अलग बस्नुपर्ने अवस्था आयो। अनि बिरामी हुँदाखेरि पनि एकअर्काले अनुहार नहेर्ने, अनि उपचार गर्न नलगिदिने मान्छेहरू त्यस्तो सम्बन्ध भयो, आफ्नै मान्छेले पनि हेर्न नआउने त्यस्तो समेत अवस्था भयो। परिवार त्यसरी भाँडिन्छ। अनि त्यो परिवार भाँडिन्छ भनेदेखि त्यही कुरा मण्डलीमा पुग्यो भनेदेखि मण्डली पनि भाँडिने कुराहरू आउँदछ प्रियहरू। अनि अगम वक्ता अनि दर्शन देख्नेहरूले धेरै ख्याल गर्नुपर्छ कि मैले देखेको दर्शन बाइबल सङ्गत छ कि छैन, प्रभुले सिकाउनु भन्नुहोस्। तर परमेश्वरको खिलाफमा हामीले दर्शन देख्छौँ, बाइबलको खिलाफमा हामीले दर्शन देख्छौँ, अगमबाणी भन्छौँ, त्यस्तै खालको सल्लाह दिन्छौँ भने परमेश्वरले त्यसको लेखा चाहिँ धेरै लिनुहुन्छ, एकदम कडा तरिकाले लिनुहुन्छ परमेश्वरले त्यसको लेखा। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले सबैलाई वचन सुनाइमा आशिष दिनुभएको होस्। जय मसीह। हुन्छ, सुरेश सरलाई धेरै धन्यवाद छ। आशिषमय र चुनौतीपूर्ण वचनको निम्ति प्रभुलाई धन्यवाद भएको होस्। अबको समय म पास्टर बाला गुरुबालाई दिन्छु, उहाँले प्रार्थना पनि गरिदिनुहुनेछ। त्यसै गरी अरू केही विषयहरू छन् भने डिके गुरुबाले जोइन गर्नुभएको छ, उता डिके गुरुबाको केही छ भने राख्नु भएर त्यसपछि बाला गुरुबाले अन्तिममा प्रार्थना गरिदिनुहुनेछ। ल हुन्छ, बाँकी समय पास्टर बाला गुरुबालाई डिके गुरुबालाई दुईजनाले केही छ भने राख्नु भएर प्रार्थना गरिदिनु।
कोही जयमसी सबैलाई फेरि कसैले बोल्नुहुन्छ कि छैन? बोल्न पाइन्छ? सुन्नु हुँदैछ कुरा? हजुर, बोल्न पाइन्छ? ल ए ल, एकताले पानी आएर राम्रै सुनेको छैन। ल जयमसी सबैजनालाई सुन्नु भएको छ? हजुर सुनेछ। ए ओके, ल झापामा हुन्छ हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। समय धेरै गइसकेको छ तर पनि हुन्छ। हाम्रो सुरेश सर भनौँ, भाइ भनौँ है, म त भाइ बहिनी भन्नु नै मलाई चाहिँ राम्रो लाग्छ है। एनिवे एकदमै धन्यवाद छ। उहाँले आज बोलिराख्नु भएको वचन चाहिँ मेरो विचारमा अलिकति मेच्युरिटी, अलि माथिल्लो लेभलको वचन हो यो मेरो आफ्नो अनुभवमा है। किनभने हामी कतिचोटि विश्वासीहरूले हामीले विश्वासको बारेमा, मुक्तिको बारेमा, पाप क्षमाको बारेमा, अनुग्रहको बारेमा, प्रेमको बारेमा यही कुराहरू होइन, प्रभुले हामीलाई, प्रभु असल गोठालो हुनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने धेरै जसो चाहिँ यस्तै वचनहरू नै हामीले सुनिराखेका छौँ, सुनिराखेका थियौँ। यो चाहिँ विश्वासीहरू पनि अलिकति परिपक्व, मेच्योर, के भन्छ, पछ्याउनेहरू मात्रै होइन तर चेला चेलीहरू होइन, जो चाहिँ अलि होइन चेला चेलीहरू, उनीहरूको लागि चाहिँ आजको जुन चाहिँ यो वचन हामीले सुनिराखेका थियौँ यो एकदमै आशिषको वचन हो। र पावलको त्यो समयमा म अलिकति अब बोल्ने त्यो पावलको समयमा पनि पावलले मण्डलीमा अब जब मण्डलीहरू वृद्धि भयो, बढेर गयो, अनि त्यसपछिबाट मण्डली कति ठाउँमा अब भद्रगोल पनि भयो। अनि त्यो व्यवस्थापन गर्नको लागि चाहिँ पावलले मण्डलीलाई व्यवस्थापन बनाउन के अरे बलियो मण्डली, सुसज्जित मण्डली होस् भनेर भन्नको लागि चाहिँ पछिबाट अनि परमेश्वरले दिनुहुने वरदानको बारेमा एफिसीको पुस्तकमा लेख्दै गर्दाखेरि, किनभने त्यो बेलामा पनि यो जुन अहिले सुरेश सरले भन्नुभयो, यो झुटा अगमवक्ताहरू, झुटा अगमबानी कहनेहरू, अनि मण्डलीमा एकदम गोलमाल बनाउनेहरू होइन, मण्डली फुट्नेहरू, तितर बितर हुने त्यो खालको घटनाहरू भएको कारणले गर्दाखेरि चाहिँ एफिसीको मण्डलीलाई लेख्दै गर्दाखेरि पावलले त्यहाँनिर मण्डलीमा चाहिँ वरदानहरूको बारेमा कुरो गर्दै गर्दाखेरि 4 अध्यायमा, एफिसीको 4 अध्यायमा उहाँले यो 5-fold मिनिस्ट्री भन्छ होइन। अनि त्यो मण्डली, विशेष मण्डली नै सुसज्जित बनाउनको लागि चाहिँ परमेश्वरले हामीलाई यसरी कोही कसैलाई चाहिँ 11 पदमा भन्छ, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, अनि कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू भनौँ। यो चाहिँ विश्वासीहरूदेखि अझै माथि अब उच्च तहको परिपक्व व्यक्तिहरूको लागि पनि। अनि अब यहाँनिर पावलले चाहिँ यो कुरो भन्दै गरेको, अनि यहाँ अगमवक्ताको कुरा पनि यहाँनिर गरेको छ। तपाईँहरूलाई थाहा छ त्यो समयमा पनि त्यस्तो घटनाहरू धेरै भएको, र अहिले पनि सुरेश सरले भन्नुभए जस्तै संसारमा एकदमै भद्रगोल भएको छ यो अगमबानीको कुराहरूले चाहिँ। किनभने अब त्यो बेलामा हो, हुन त कति पास्टरहरूले कोरोनाको बारेमा पनि अगमबानी गरेको रहेछ, अहिले त भिडियोहरू पनि छ होइन। तर कतिले चाहिँ अब अहिले आएर फेरि अगमबानी गर्दैछ, झन् डर देखाउँदैछ होइन। अब चाहिँ झन् यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, यहाँ आशाको कुरा छैन होइन, निराशाको कुराहरू, हताशका कुराहरू अहिले युट्युबभरि हामी देख्छौँ एकदमै। अनि म आफैले भोगेको घटना पनि हो होइन। यही अमेरिकामा आएर पनि एकजना अगमवक्ताको कुराहरूले गर्दाखेरि अलिकति चर्चमा मिसअन्डरस्ट्यान्डिङको कुराहरू पनि भयो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने कुराहरू गर्यो। यहाँ कतिवटा मण्डलीहरूमा गएर चाहिँ अनि डर देखाइदिने, त्रास देखाइदिने,
एकजना परिवार चाहिँ एक्सिडेन्ट परेको थियो, एक्सिडेन्टले बाँचेको परिवार थियो। अनि त्यो परिवारमा गएर अनि तिमी चाहिँ अब यो मण्डली छोडेर त्यो अर्को मण्डलीमा जाऊ, होइन भने तिम्रो मृत्यु हुनसक्छ भनेर हो त्यसरी डर देखाएर। अनि पछिबाट तर मैले अब प्रार्थना गरिदिएको छु तिम्रो अब घर परिवारको लागि, अब तिमीलाई केही पनि हुँदैन, तर तिमी चाहिँ त्यो अर्को फल्ना चर्चमा जानुपर्छ भनेर उताको चर्चमा चाहिँ उसँगको सम्बन्ध भएको त्यो त्यस्तो खालको अगमबानी कहेर चाहिँ आउँदाखेरि चाहिँ अनि अब हामीले पनि त कति कुराहरू हामी प्रार्थना सहित पनि विचार गर्न सक्छौँ नि। अनि हो त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ पछिबाट अलिकति अब मिसअन्डरस्ट्यान्डिङ कुराहरू भयो। हो अब हामीलाई पनि आत्माले देखाउनुहुन्छ होइन, बाइबल अनुसार त्यो हो कि होइन, होइन कसैलाई त मर्छस् न यस्तो गर्छस् भनेर डर देखाउने, त्रास देखाउने। अनि यस्तो खालको घटना चाहिँ अहिले पुरै नेपालमा पनि छ, अमेरिकामा पनि छ, विशेष गरिकन नेपाली स्पिकिङ नेपालीहरूको माझमा। अनि यो युट्युबमा यो विभिन्न प्रकारले बोल्ने उ गर्ने त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि एकदम राम्रो कुरा हो, राम्रो समयमा वचन आएको छ। हामी अलिकति अब उच्च तहबाट हामी विश्वासीहरूले पनि हामी बुझ्नुपर्छ। कतिले चाहिँ हो अगम मैले त दर्शन देख्छु, मैले यस्तो यस्तो भन्ने होइन, विभिन्न प्रकारको कुराहरू गर्ने धेरै व्यक्तिहरू छन्। तर हामी चाहिँ बाइबल पढ्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, अनि हामीले प्रभुसँग समय बिताउनुपर्छ होइन। बाइबल अनुसार मानिसहरूले बाइबल अनुसार बोलेको छ कि छैन होइन। अघि उहाँले भन्नुहुन्थ्यो एकजना त्यो भाइ पुरै बाइबल खार्ला फुल्लु खाएको जस्तै गरेर बोल्छ, तर खालि प्रभुको विरोध गरेर बोल्छ उसले होइन। त्यो बारेमा कुरा गरिराख्नु। त्यस कारणले गर्दाखेरि चाहिँ अगमबानी अगमवक्ता परमेश्वरले नै त्यो वरदान दिनुभएको व्यक्ति विशेष व्यक्ति हो। त्यसले चाहिँ हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यो भने अगमबानीले मण्डलीको सुधार गर्छ भनेको छ नि होइन। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। तर मण्डली बिगार्ने काम गर्ने, मण्डली भत्काउने काम गर्नेहरू चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको अगमबानी हुँदैन। अनि त्यसमा चाहिँ अब मण्डली बिगार्ने भन्ने बित्तिकै परिवारबाट कुरा आउँछ, व्यक्ति, परिवार, मण्डली, समाज, देश होइन। त्यस कारणले गर्दाखेरि मलाई यो कुराहरू अहिले उहाँले बताउँदै गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। मण्डलीमा यस्तो व्यक्तिहरू खडा हुनुपर्छ होइन, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू होइन, पास्टरहरू अनि होइन शिक्षकहरू प्रभुले तयार गरून् मण्डलीमा। र सायद मलाई लाग्छ आज हाम्रो मण्डलीमा अलिकति सोच्नलाई होइन, हामी सबैलाई अलिकति उच्च तहले सोच्नुपर्ने आजको वचन हामीले सुनेका छौँ। मलाई लाग्छ यो चाहिँ अलिकति उच्च तहबाट हामी चाहिँ फलोअर मात्रै होइन, हामी चाहिँ डिसाइपलहरू हो भन्ने कुरा चाहिँ आज अलिकति हामी सबैले मनन गर्नुपर्ने आवश्यकता मलाई लागेको छ है। र हुन्छ म यति नै राखौँ होला है। अब अलिकति अझ धेरै धन्यवाद छ सुरेश सरलाई। हामीले अब सधैँभरि के अरे दुध खाने भनौँ न, दुध खाने बालकहरू जस्तो मात्रै होइन, अलिक खदिलो कुरा, अलि होइन, अलि परिपक्व हुने कुराहरू पनि हामीले खाने, सुन्ने, सिक्ने हामीले अब त्यो लेभलमा जानुपर्छ। अब एक कदम माथि हामी जानुपर्छ मण्डली भन्ने कुरा चाहिँ आजको वचनबाट हामीले यो सुन्ने मौका पाएका छौँ। हुन्छ, धन्यवाद। हस्, यति नै होला। ल ठिकै छ, हुन्छ, हस्, सबैलाई जय मसीह। जय मसीह। हस्, धन्यवाद पास्टर गुरुबा ढिकी गुरुबालाई। मैले भनेको सुन्दै हुनुहुन्छ नि? मैले भनेको सुन्दै हुन्छ? ए गुड। साँच्चै नै आजको वचन चाहिँ हाम्रो मण्डलीको लागि एकदम खदिलो खोराक आएको छ। र सुरेश सरलाई, विशेष सुरेश भाइलाई एकदमै धन्यवाद छ तयारीको लागि। अनि हाम्रो माझमा मण्डलीमा पस्नलाई जति परिश्रम गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र पास्टर गुरुबा टिकेलाई पनि एकदम धन्यवाद। र त्यसलाई अझै समरिक रूपमा व्याख्या गरिदिनु भयो। र हामीले ख्याल गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ
हाम्रो मण्डलीमा हामी रहेर कसरी प्रभुको महिमाको लागि हामी जिउनुपर्छ त्यो कुरो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। अहिले यो समयमा चाहिँ हामी नेटवर्क विशेष गरिकन चाहिँ इन्टरनेटमा हामी धेरै सर्च गर्छौँ अनि धेरै समय बिताउँछौँ र थरी अघि पास्टर गुरुमाले भनिसक्नु भएको छ, थरी किसिमका सङ्गतिहरू भइरहेको छ। अनि कतिपल्ट चाहिँ हाम्रो सङ्गति भन्दा यो सङ्गति चाहिँ बेस्ट छ भनेर चाहिँ हामी कतिपल्ट भुल्न पर्न सक्छौँ। जसरी झुटा अगमवक्ताहरू खडा भएर चाहिँ सबै लाथलिङ र भत्ताभुङ्ग बनाउने कामहरू गरिरहेको छ। कुनै क्याम्पमा गयो भनेदेखि आजदेखि तिमी अगमवक्ता भयो, अगमवाणी गर्ने भयो, तिमी शिक्षक भयो, प्रफेट भयो भनेर भनिदिन सक्छन्। अनि म त भएछु भनेर चाहिँ मख परेर हाम्रा जवान अगुवाहरू पनि त्यसरी लडेका छन्। धेरै उदाहरण छन् होइन। त्यो कारणले गर्दाखेरि आज हामी मण्डली परिवारलाई सचेत गराउने कामहरू भएको छ। प्रभुलाई धन्यवाद होस्। र हामी कसरी हाम्रो मण्डलीलाई मजबुत बनाउन सक्छौँ, कसरी हामी बलियो बन्न सक्छौँ, प्रभुको वचन अध्ययन गर्ने अनि न्यायसँग छ कि छैन भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। कसैले अगमवाणी गर्यो भन्दैमा कसैले अगमवाणी गरेको कुरा चाहिँ ठिक हो कि होइन हामीले जाँच्न सक्नुपर्ने अवस्था आएको छ। अघि धर्मशास्त्रबाट हेऱ्यौँ भने धेरैले अगमवाणी चाहिँ एउटा रमाइ खुसियाली बनाउने कुराहरू, कसरी उक्साउने कुराहरू गर्छन्, तर त्यो चाहिँ बाइबलमा आधारित छ कि छैन भन्ने कुरो हामीले पत्ता लगाउनु पर्ने रहेछ। आमेन। र प्रभुलाई धन्यवाद होस्। हामी सबैजना मिलेर प्रार्थना गरौँ आगामी दिनहरूमा चाहिँ परिपक्वतामा हामी अगाडि बढाउन सकौँ। हामी क्रिस्चियन मात्रै भएर काफी छैन, हामी चाहिँ डिसाइपलसिप होइन चेलापनमा हामी अगाडि बढ्दै जान सकौँ। हामी आफ्ना विषयहरू पनि राख्नेछौँ अनि प्रार्थना गर्नेछौँ। अन्तिममा म प्रार्थना गर्नेछु है। हुन्छ, हामी सबैजना मुखलेर अनम्युट गरेर हामी प्रार्थना गर्न सक्नेछौँ। हालेलुया हालेलुया। प्रभु हामी तपाईलाई धन्यवाद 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 छ परमेश्वर बाबु। धन्यवाद छ तपाईँलाई।